नमस्ते। ह्यापी गुड मर्निङ डिएक्सन। आज यस लाइभमा उपस्थित सम्पूर्ण मेरो फेसबुक फ्रेन्ड्स र डिएक्सन स्वास्थ्य कर्मी मित्रहरूलाई, मेरो जति पनि यस अनलाइन माध्यमबाट संसारभरिका मान्छेले हेरिराख्नु भएको सम्पूर्ण मित्रहरूलाई एकमुष्टमा ह्यापी गुड मर्निङ सुस्वास्थ्यको कामना गर्दै फेरि पनि म थोरै समय लिएर तपाईहरु समक्ष लाइभमा उपस्थित भएको छु। म बेला बेलामा लाइभमा आइरहने काम गर्छु, किनभने अहिलेको यो संक्रमण, अहिलेको यो कोभिड-19 अर्थात् कोरोना भाइरसको संक्रमणले संसारको मान्छेलाई त्रसित बनाएको छ। संसारभरि शोकमा छ संसार, हामी पनि लकडाउनमा छौं। यही बेला मैले जानेको कुराहरू केही तपाईहरुलाई इन्फर्मेसन गराउँ र मैले जानेको कुराहरू केही दिउँ भन्दै मैले लाइभमा आउने काम गर्छु तपाईहरु समक्ष। मलाई आशा छ तपाईहरुले पनि हेर्नुहुनेछ, तपाईहरुले पनि बुझ्नुहुनेछ र थोरै समय भए पनि मिलाएर हेरेर पक्कै पनि तपाईहरुले यस लाइभलाई केही तपाईहरुले शेयर गर्नुहुनेछ, तपाईहरुको आफन्तहरूलाई पुर्याउनु हुनेछ भन्ने पूर्ण आशा लिएको छु। त्यसको साथमा तपाईहरु समक्ष सबैलाई म आग्रह के गर्न चाहन्छु भने अहिलेको समयमा, अहिलेको परिस्थितिमा हामी सेफ्टी रहने, हामी कसरी हुन्छ स्वस्थ रहने, हामीहरूले कसरी हुन्छ हामीहरूको शरीरको इम्युन सिस्टमलाई बढाउने, हामीहरूले कसरी हुन्छ अहिलेको समस्याबाट हामी चाहिँ वञ्चित हुने, अहिलेको समस्यालाई जित्ने भन्ने बारेमा हामीहरूले विशेष सोच्नुपर्ने भएको छ यो अवस्थामा। त्यसकारणले म यही कुराहरू तपाईहरु समक्ष जानकारी लिएर सुस्वास्थ्यको कामना गर्दै तपाईहरु समक्ष सबैलाई एउटा स्वास्थ्यमा राम्रो होस्। हामी चाहिँ एउटा शुभचिन्तक भएको कारणले गर्दा नेपाली दाजुभाइ मात्रै नभएर म डिएक्सन कम्पनीको एउटा लिडर भएको नाताले संसारभरिका मान्छेलाई म यही कुराहरू इन्फर्मेसन गराउन गइरहेको छु कि अहिलेको अवस्थामा डिएक्सन कम्पनीको प्रोडक्टले हामीहरूलाई केसम्म सपोर्ट मिल्छ, हामीहरूले कसरी शरीर सेफ्टी राख्न सकिन्छ। यो मात्र नभएर हामीहरूको आफन्त नरनाता छरछिमेकी दाजुभाइ दिदीबहिनीहरूलाई, हामीहरूको फ्यामिलीलाई कसरी स्वस्थ राख्न सकिन्छ, कसरी यो कोभिड-19 बाट हामी बच्ने त भन्ने कुराहरू संसारभरि आज बिग्रल अवस्थामा तपाईहरु समक्ष पनि मैले थोरै यो डिएक्सन कम्पनीको प्रोडक्टको नलेज लिएर तपाईहरु समक्ष आएको छु। बिचमा म केही कुराहरू भन्दै जानेछु, तपाईहरुले पक्कै पनि सुन्नुहुनेछ र यो अहिलेको अवस्थामा डिएक्सनको प्रोडक्टले के काम गर्छ, कसरी काम गर्छ भन्ने कुरो म तपाईहरुलाई स्लाइड मार्फत म जानकारी दिने जमर्को गरेको छु। मलाई आशा छ तपाईहरु पनि एकदमै स्वस्थ रहनुहुन्छ होला, व्यस्त रहनुहुन्छ होला र तपाईहरु सेफ्टी रहेर अरूलाई पनि सेफ्टी राख्न सल्लाह दिनुहुन्छ होला भन्ने पूर्ण आशा लिएको छु र तपाईहरु पनि एकदमै सेफ्टी रहनु होला। अहिलेको अवस्थामा सरकारले गरेको निर्णयलाई पालना गरौँ, सरकारले गरेको निर्णयलाई पालना गर्दै हामीहरूको बडी सेफको लागि हामीहरूले काम गरौँ, हामीहरूले सबैले जानेको बुझेको कुराहरू शेयर गरौँ र डिएक्सन कम्पनीको प्रोडक्ट जो जति हुनुहुन्छ, जहाँ जहाँ हुनुहुन्छ सबैले चाहे जति भने जति र आफूसँग भए जति प्रोडक्ट सेवन गर्नु होला। एकदमै तपाईहरुलाई म रिक्वेस्ट गर्न चाहन्छु कि हामीहरू रह्यौं संसार छ, हामी रहिनौं केही पनि छैन। सबभन्दा बेस्ट संसारको सबभन्दा ठूलो सम्पत्ति भनेको स्वास्थ्य नै हो। आजको समयमा पैसाले केही पनि गर्दैन। हेर्नुस्, संसार आज त्रसित भएर बसेको छ। आखिर पैसाले के गर्दो रहेछ त? यदि पैसाले हुन्थ्यो भने त्यस्ता मान्छे मर्दैन थिए जो पैसावाल व्यक्तिहरू। सबभन्दा ठूलो सम्पत्ति भनेको स्वास्थ्य हो। यही स्वास्थ्यलाई हामी केयर गर्नको लागि, यही स्वास्थ्यलाई स्वस्थ राख्नको लागि आजभन्दा धेरै वर्ष अगाडिबाट हामीहरूले पनि भन्दै आएका छौं र डाक्टर लिम डिएक्सन कम्पनीको सोच पनि यही छ। उहाँलाई धेरै धेरै धन्यवाद दिउँ कि संसारको जिउँदो भगवान डाक्टर डाक्टर लिम्सिओजिन उहाँले संसारभरिका मान्छेलाई स्वास्थ्य सुसम्पन्न बनाउने जुन सिस्टम पठाइदिनु भएको छ, उहाँको लागि धेरैभन्दा धेरै हृदयबाट म सम्मान गर्छु र साथमा मलाई जो जतिले हेरिराख्नु भएको छ उहाँहरू तपाईहरु सबैलाई यस पवित्र सामाजिक सञ्जाल फेसबुकको माध्यमबाट संसारका जति पनि मान्छेले हेरिराख्नु भएको छ उहाँहरू सबैलाई हृदयबाट सम्मान गर्दै
सबैलाई जानकारी होस् कि आजको समयमा हामी निरोगी भएर रहनको लागि अहिलेको कोभिड-19 बाट हामी चाहिँ छुटकारा पाउनको लागि तपाई हाम्रो एकदमै विकल्प भनेको बडी सेप, शरीरको इम्युन सिस्टम बढाउनु नै हो। त्यसकारणले मैले यहाँहरूलाई जो मलाई यस स्थानसम्म ल्याइदिनु भएको छ, हिजोको दिनमा मलाई हातेमालो गर्दै डोर्याउँदै जुन मलाई कुराहरू सिकाउँदै यहाँसम्म ल्याइदिनु भएको मेरो शुभचिन्तक जीवहरूलाई, मेरो आदरणीय गुरुहरूलाई पनि यही लाइभबाट ससम्मानका साथ हृदयबाट धन्यवाद दिँदै म आजको विशेष टपिक्समा जानेछु। तपाईहरुलाई मलाई आशा छ तपाईहरुले सबैले हेर्नुहुन्छ अन्तिम समयसम्म। मैले धेरै कुराहरू आज लिएर आएको छु, इम्पोर्टेन्ट कुराहरू लिएर आएको छु। हुन सक्छ यो कुरा तपाईहरुले पहिलेदेखि सुनिराख्नु भएको, जानिराख्नु भएको हुन सक्छ। म के भन्छु भने संसारको अन्तिम समयसम्म मान्छेको सिक्लाइ नै हो। हामी कहिले पनि सिकेर सक्दैनौं। संसारमा सिक्लाइको कहिले अन्त्य हुँदैन। हुन सक्छ यो कुरा तपाईहरुले पहिलेदेखि सुनिराख्नु भएको छ होला। सुनेको भए तापनि फेरि प्लस बुझौं, नसुनेको मान्छेहरूले सुनौं भन्दै म आजको विशेष विषयवस्तुतर्फ लागेँ। तपाईहरुलाई फेरि पनि म जानकारी दिन चाहन्छु, हामी अहिले जो छौं जहाँ छौं सेफ्टी भएर बसौं। डिएक्सन कम्पनीको प्रोडक्ट, शरीरको इम्युन सिस्टम बुस्ट गराउने प्रोडक्ट जुन संसारको टप जडीबुटी छ, म अहिले एकछिनमा आउँछु। यो प्रोडक्ट हामीले सेवन गरेर हामी पक्कै पनि स्वस्थ रहन्छौं, स्वस्थ भइरहेका छौं। म आफै पनि विगत 13 वर्ष अगाडिबाट डिएक्सनको सिस्टममा छु। विगत 13 वर्ष अगाडिबाट प्रोडक्ट खाने, खुवाउने, सिक्ने, सिकाउने काम गरिरहेको छु। त्यसकारणले मैले यहाँहरूलाई जानकारी यही गराउन चाहन्छु कि दुनियाँको सबभन्दा ठुलो सम्पत्ति नै स्वास्थ्य हो। किनभने मैले आजभन्दा लगभग 14-15 वर्ष अगाडि मैले स्वास्थ्यमा त्यो पीडा भोगेको हुनाले मैले यही कुरा तपाईहरुलाई बारम्बार चिच्याइरहेको छु, बारम्बार भनिरहेको छु कि स्वास्थ्यमा समस्या हुँदाको पीडा मलाई थाहा छ। त्यसकारणले यहाँहरूलाई अहिलेको कोभिड-19 को समस्यालाई लिएर मात्रै नभएर यहाँभन्दा पछाडिको आउने समयमा र यहाँभन्दा अगाडि पनि हामीले भन्दै आएका थियौं कि संसारमा जो व्यक्तिको शरीरको जुन इम्युन सिस्टम दह्रो छ, रोग सल्न क्षमता बलियो छ, मान्छेको शरीर स्वस्थ छ, त्यो मान्छेलाई कहिल्यै पनि कुनै पनि रोगले आक्रमण गर्दैन। यदि गरिहाल्यो भने पनि हामीलाई ठूलो क्षति हुँदैन। अहिलेको यो कोभिड-19 को जुन प्रब्लम छ, जुन समस्या छ, संसारभरिको मान्छे लकडाउनमा छ, यो अवस्थामा अहिलेसम्म जति संसारले पत्तो लगायो त्यहाँदेखि आजसम्म रिपोर्ट र रिसर्च हेर्दा संसारमा कुनै पनि ठाउँमा रिपोर्ट अनुसार मान्छे कतिपय डेथ भएको पनि छ, कतिपय रिमुभ भएर आएको पनि छ, निको भएको पनि छ। बीचको जुन कम्पेयर गर्दा, बीचको जुन अवस्था हेर्दाखेरि संसारका साइन्टिस्ट, संसारका वैज्ञानिक, संसारका हेल्थ विशेषज्ञहरू पनि केमा रिसर्चमा पुगे भने कुनै पनि यो कोभिड-19 को कुनै पनि औषधि छैन संसारमा। औषधि छ त एउटै मात्रै औषधि, हामीहरूको शरीरमा भएको जुन इम्युन सिस्टमलाई बुस्ट गराउने, शरीरमा भएको इम्युन सिस्टमलाई रोग सल्न क्षमतालाई दह्रो बनाउने, हामीहरूको बडीलाई सेफ राख्ने, स्वास्थ्यवर्धक प्रोडक्ट सेवन गर्ने, जो हामीहरूको शरीरको अंग प्रत्यंग चाहिँ मजबुत होस्, जस कारणले गर्दा कुनै पनि त्यस्तो भाइरस आयो भने पनि शरीरले नि फाइट गर्न सकोस्। र हाम्रा धेरै त्यस्तै मान्छेहरू पनि हुनुहुन्छ जो डिएक्सन को प्रोडक्ट खाएर रिमुभ भएको पनि मान्छे 1-2 जना हुनुहुन्छ, 2-4 जना हुनुहुन्छ। उहाँहरूको तथ्याङ्क मात्रै नभएर संसारभरिको आज रिसर्चको अवस्थामा जाउँ, जति हेल्थ विशेषज्ञले प्रुभ गरेको छ संसारको सबभन्दा ठुलो उपचार नै शरीरको इम्युन सिस्टम बढाउनु हो। त्यसकारणले मैले यहाँहरूलाई यही शरीरको इम्युन सिस्टम बुस्ट गराउनको लागि, शरीरको इम्युन सिस्टम दह्रो बनाउनको लागि डिएक्सन को प्रोडक्टले केसम्म हामीलाई सपोर्ट मिल्छ, केसम्म हामीलाई राम्रो गर्छ भन्ने कुराहरू तपाईहरुलाई यस लाइफबाट म तपाईहरु समक्ष राख्न चाहन्छु। तपाईहरुलाई एकदमै मलाई पूर्ण आशा छ, कुनै पनि बिचमा तपाईहरुले नेगेटिभ कुरा केही सोचिदिनु हुन्न होला भन्ने आशा छ। म कुनै त्यस्तो साइन्टिस्ट पनि होइन, म कुनै डाक्टर पनि होइन, डिएक्सन को प्रोडक्ट कुनै औषधि पनि होइन। म सुरुमा हजुरलाई जानकारी गराउँछु, यो एउटा दैनिक खाने खाना जस्तै हो, यो एउटा नेचुरल प्रोडक्ट हो, यो एउटा फुड सप्लिमेन्ट जता हाम्रो शरीरमा चाहिने भिटामिनलाई परिपूरक गर्ने एउटा तत्त्व हो।
यो प्रोडक्ट सेवन गर्नका लागि कुनै पनि डाक्टरको सल्लाह चाहिँदैन। यो प्रोडक्ट सेवन गर्नका लागि बिरामी हुनु पर्दैन। यो प्रोडक्ट सेवन गर्नका लागि मान्छेको उमेर चाहिँदैन। कुनै पनि मान्छेले कुनै पनि बेला कुनै पनि अवस्थामा जसले पनि सेवन गर्न मिल्छ। यानी कि हामीहरूले बाहिरको फलफुल स्याउ सुन्तला अङ्गुर खाए जस्तै हो। अब फलफुल स्याउ सुन्तला अङ्गुर भनेको अहिले केमिकलको छ। डिएक्सनको प्रोडक्ट चाहिँ नितान्त अर्गानिक, कुनै पनि चिजमा केमिकल अथवा हानि गर्ने तत्त्व शरीरलाई असर गर्ने चिज नहालिकन नेचुरल तरिकाले बनाएको हुनाले यसलाई कुनै पनि डाक्टरको सल्लाह चाहिँदैन। यसलाई कुनै पनि मान्छेको उमेर तोकिएको छैन, मान्छेको व्यक्ति तोकिएको छैन। संसारका हरेक मानव जातिले सेवन गर्न मिल्ने भएको हुनाले यहाँहरूलाई म यही जानकारी गराउन चाहन्छु कि डिएक्सनको प्रोडक्ट कसरी खाने, के गरी खाने भन्ने कुराहरू म सरसर्ती यसको बारेमा म तपाईहरुलाई लाइभ दिन गइरहेको छु। मलाई आशा छ तपाईहरुले सबैले सुनिदिनुहुन्छ र बुझिदिनुहुन्छ भन्ने पूर्ण आशाका साथ म फेरि मेरो लाइभलाई अगाडि लान चाहे। यहाँ मैले तपाईहरुलाई भनिरहेको छु, नमस्ते, ह्यापी गुड मर्निङ डिएक्सन। विशेष धन्यवाद दिन चाहन्छु हजुरहरू यो अमूल्य समयको लागि। डिएक्सन कम्पनीबाट उत्पादित वस्तुहरू स्वास्थ्यको लागि अति नै महत्त्वपूर्ण भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मैले स्लाइड मार्फत केही कुराहरू तपाईहरुलाई शेयर गर्न जमर्को गरेको छु। मलाई आशा छ तपाईहरु सबैले अन्तिमसम्म हेर्नुहुनेछ र केही कुरा बुझ्नुहुनेछ भन्ने पनि पूर्ण आशा लिएको छु। डिएक्सन एउटा ग्लोबल कम्पनी हो जुन मलेसियाको केद्दा आलोस्तामा अवस्थित रहेको छ। यो डिएक्सन कम्पनीको फ्याक्ट्री, यो डिएक्सन कम्पनीको फार्म, उहाँ चाहिँ दातो डाक्टर लिम सियोजिन, डिएक्सन कम्पनीको सिइओ, चाइनिज हुनुहुन्छ। उहाँको बारेमा म अहिले एकछिनमा भन्छु तपाईहरु समक्ष। त्यसपछि यहाँ छ डिएक्सन कम्पनीले उत्पादन गर्ने वस्तु र तरिका। यो पनि फ्याक्ट्री नै हो। यो मलेसियाको पेनाङको केद्दा आलोस्ताको जित्रा भन्ने ठाउँमा यसको खेती छ। यहाँ चाहिँ विशाल फ्याक्ट्री छ, लगभग 60 हेक्टर भन्दा माथि जमिनमा यसको खेती छ। तपाईहरुले हेर्न सक्नुहुन्छ, यसको 60 हेक्टर भन्दा माथि जमिनमा यसको खेती छ। यो चाहिँ मलेसियामा। यो बिचको देख्दै हुनुहुन्छ, यो रातो च्याउको उत्पादन हो, यो स्पिरुलिनाको उत्पादन हो। यसको बारेमा म अहिले आउँछु। यो मोरेन्डा सिटोफोलिया भन्छ फलको नाम, यसलाई मोरेन्जी जुसमा बनाउँछ। यो डिएक्सन कम्पनीको उत्पादन, म यसको बारेमा आउँछु। र यहाँनेरि अब यो थोरै म हजुरलाई जानकारी गराएँ किन आजको आवश्यकता डिएक्सन। आजको आवश्यकता किन डिएक्सन? हेर्नुस् है, बढ्दो रोगको चापलाई नियन्त्रण गर्नको लागि एकदमै अहिलेको अवस्थामा चाहिँ मान्छे रोगले पीडितले छटपटाएर आएको छ। बढ्दो रोगको चापलाई नियन्त्रण गर्नको लागि, बढ्दो रोजगारी समस्यालाई नियन्त्रण गर्न। अहिले हामी बेरोजगार छौं। हामी चाहिँ बेरोजगार भएको कारणले गर्दा संसारका हरेक देशमा हामी पैसाका लागि भौतारिरहन्छौं। पैसाका लागि हामी दुःख कष्ट झेलिरहेका छौं। त्यो रोजगारी प्राप्त गर्नको लागि पनि एउटा सिस्टम छ जुन अहिले म एकछिनमा भन्छु। आर्थिक स्वतन्त्रता प्राप्त गर्न, यसको बारेमा म अहिले आउँछु। यसपछि आएर सुखमय जीवन जिउनको लागि, यो त मैले हजुरहरूलाई प्रश्न पार्नु पर्दैन, म एकछिनमा बिस्तारै आउँछु। विशेष डिएक्सन यसको लागि हो। र यहाँ छ मानिसको जीवन चक्र। मान्छेलाई कसरी रोग लाग्छ? मान्छेको जीवन चक्र पहिले एउटा सेल्सबाट हुन्छ। सेल्स, टिस्यु, organ, सिस्टम अनि बडी। मानव शरीरको निर्माण यो तरिकाले हुन्छ। अब यसले हामीहरूको शरीरमा डिएक्सन कम्पनीको प्रोडक्टले केसम्म फाइदा गर्छ भन्ने कुरो म प्रश्न पार्दै गइरहेको छु। मान्छेको शरीरको सबभन्दा सानो अङ्ग, सबभन्दा पहिलो प्रमुख अङ्ग भनेको सेल्स अथवा कोष। सेल्स मिलेर टिस्यु बन्छ, टिस्यु मिलेर organ बन्छ, organ मिलेर सिस्टम बन्छ,
सिस्टम बिनेर होल बडी तयार हुन्छ। यो हामीहरूले जानेको पनि छ। यसका लागि म तपाईहरुलाई प्रश्न केमा पारे भने अब यहाँनेरि मित्रहरू, मानिसलाई प्रमुख दुई कारणले रोग लाग्छ। हामीहरूलाई शरीरमा रोग लाग्ने मुख्य दुईटा कारण छन्। एक, ब्याक्टेरिया र भाइरसको प्रवेश। मैले यो बारम्बार भन्ने गर्छु, हामीहरूको शरीरमा जब नचाहिने चीज बेसी प्रवेश भयो भने अनि हामीलाई रोग लाग्ने हो। यो चाहिँ सजीव टक्सिन, ब्याक्टेरिया, भाइरस जो हावा पानी खानाको माध्यमद्वारा हामीहरूको शरीरमा टक्सिन प्रवेश गर्छ। हामीहरूको शरीरमा चाहिँ रोग लाग्छ हावा पानी खानाको माध्यमद्वारा। हामीहरूले पिउने पानी अस्वस्थ छ, दूषित छ। हामीहरूले खाने खाना केमिकल छ। हामीहरूले लिने हावा दूषित छ। यो इन्भाइरोमेन्ट एकदमै प्रदूषण छ। बाहिर हामी जान्छौँ, गाडीको धुवाँ धुलो विभिन्न प्रदूषण हामीहरूको शरीरभित्र छिर्छ र हामीलाई रोग लाग्छ। अहिलेको यहीमा जोडिहालौँ, अहिलेको जुन ब्याक्टेरिया र भाइरस, अहिलेको कोभिड-19 अथवा कोरोना भाइरस पनि यस्तै एउटा सजीव टक्सिन हो, सजीव भाइरस हो। यो भाइरस जब हामीहरूको शरीरमा प्रवेश गर्यो भने अनि हामीहरूलाई विभिन्न समस्या उत्पन्न गराउँछ, जसबाट हामीहरूको सेल्सहरू एकदमै बेसी मर्ने, सिस्टमलाई अनब्यालेन्स गराइदिने, हामीहरूको बडी टोटली बिगारिदिने विभिन्न समस्या गराउँछ यो भाइरसले। जब यतिखेर हामीहरूको शरीर यदि डह्रो छ भने यो भाइरससँग लड्न सक्यो भने हामीलाई रोग लाग्दैन। त्यसकारणले अहिलेको यो अवस्थामा पनि यो भाइरस जुन प्रवेश भएको छ, यो भाइरसले पनि हामीहरूको शरीरमा प्रवेश एकदमै रोग समस्या निम्त्याएको छ। विशेष रोग लाग्ने दुईटा कारण, मुख्य पहिलो कारण ब्याक्टेरिया र भाइरसको प्रवेश हामीहरूको शरीरमा हावापानी खानाको माध्यमद्वारा। अब दोस्रो छ शरीर असन्तुलन। हेर्नुहोस्, दोस्रो छ शरीर असन्तुलन। आहार खाना, विहार वासस्थान, विचार मानसिक चिन्ता। मान्छेलाई मानसिक चिन्ताले पनि धेरै समस्या निम्त्याउँछ, जो निन्द्रा नलाग्नु, डिप्रेसन गराउनु। मानसिक चिन्ता बेसी भयो भने धेरै ठुल्ठुलो समस्या निम्त्याउँछ। यो दुईटा कारणमा विशेष हामीलाई रोग लाग्ने। अब यो रोगबाट छुटकारा पाउनको लागि, यो रोगबाट हामी वञ्चित हुनको लागि, यो रोगबाट हामी चाहिँ सधैँ स्वस्थ रहनको लागि तपाईँ हामीले विशेष कुराहरू अपनाउनु पर्ने हुन्छ। यही दुईटा कारणले गर्दा हामीहरूको शरीरमा एउटा उपहार दिन्छ रोग। जुन उपहार वात, मधुमेह, मृगौला फेल, मुटु रोग, दम, प्रेसर, क्यान्सर, अल्सर, पाठेघर समस्या, कलेजो वात आदि। यी र यस्ता कारणले हाम्रो शरीरमा रोग लाग्छ। निम्न रोगहरू लाग्छ हामीहरूको शरीरमा। अघि मैले भने रोग लाग्ने मुख्य कारण ब्याक्टेरिया र भाइरस र शरीर असन्तुलन। यसको कारणले गर्दा हामीलाई रोग लाग्ने हो। अब यहाँबाट उता जाउँ। अब यही कारणलाई मध्यनजर गरेर, यही चिजलाई मध्यनजर गरेर जसको कारण मानिसलाई आज रोगले ग्रसित बनाएको छ, दर्दनाक रोगको शिकार बन्नु परेको छ। यदि शरीरमा समस्या कुनै पनि नआउने हो भने, हामीहरूको शरीर सधैँ निरोगी राख्ने हो भने, हामीहरूले प्रत्येक दैनिक जीवनमा खाने खाना खान्छौँ, त्यो खाना भनेको शरीरलाई सन्तुलन खाना कायम गर्नको लागि 80% क्षारीय खाना जो अल्कलाइन फुड भन्छ, अनि 20% अम्लीय खाना आवश्यक छ। अम्लीय खाना जो एसिडिटी फुड, यो हामीहरूले सेवन गर्यौँ भने हामीहरू निरोगी रहन सक्छौँ। यो प्रकृति जीवनशैली हो। यदि यो तरिकाले हामीहरू खाने भने हाम्रो शरीरमा प्रकृति जीवनशैली हामीहरूको कायम हुन्छ। र प्रकृति जीवनशैली कायम भयो भने कुनै पनि शरीरको सिस्टम बिग्रिँदैन। शरीरको सिस्टम नबिग्रिने बित्तिकै हाम्रो शरीरको फुड सप्लिमेन्ट पर्याप्त हाम्रो शरीरले एक्जेप्ट गर्छ र होल बडीमा सिस्टम अनब्यालेन्स हुन दिँदैन र शरीरको इम्युन सिस्टमलाई वृद्धि गराउने काम गर्छ, बलियो हुन्छ र हाम्रो कुनै पनि शरीरमा रोग लाग्दैन। अब यो कारणले हामी आज के छौँ त भन्दा 80% क्षारीय खाना खानुपर्ने ठाउँमा कुनै पनि मान्छेले, म यही लाइभबाट तपाईलाई जानकारी गराउन चाहन्छु, यदि तपाईहरुले कहिल्यै पनि कुनै पनि ठाउँमा प्रत्येक दिन दैनिक हामी खाना खान्छौँ,
त्यो खाना चाहिँ प्रत्येक दिन तपाईँ हामीले डेली बिहान पनि बेलुका पनि सलाद अथवा काँक्रो गाजर मुला काटेर प्रत्येक दिन खाएको हामीले कहाँ इतिहास छ? 100 मा 1% खानुहुन्छ होला त एकदमै बेटर, तर 100 मा 99% मान्छेले त्यो खालको चिज खानुहुन्न। स्वयं म आफै पनि खादिनँ, किनकि त्यो सम्भवै हुँदैन। त्यसकारणले हामी बिरामी हुन्छौँ, हामीलाई समस्या आउँछ। अब अहिलेको समयमा 80% छारिया खाना खानुपर्छ, 20% अम्लीय खाना खानुपर्छ भन्ने ठाउँमा ठ्याक्कै उल्टो छ। 80% खानुपर्ने ठाउँमा एक भाग पनि छैन र 20% खानुपर्ने ठाउँमा 99% भन्दा ज्यादा छ। त्यो पनि केमिकल विषादी नेचुरल नभएको, केमिकल विषादी बेसी हालेको चिज हामी प्रयोग गर्न बाध्य छौँ बाँच्नको लागि। त्यस कारणले हामीलाई रोग लाग्छ। अब यो हामीहरूले बुझ्नुपर्ने कुरा के छ भने, यदि हामी अब स्वस्थ रहने हो भने हामीहरूको शरीरलाई नेचुरल क्षमतामा लानै पर्ने हुन्छ, प्राकृतिक जीवनशैली जिउनै पर्ने हुन्छ, प्रकृतितिर जानै पर्ने हुन्छ। थोरै म तपाईहरुलाई जानकारी गराएँ। पुर्खाहरूको पालामा सब पुरा थियो, जुन प्रकृतिक जीवनशैली मैले भने यो चाहिँ हामीहरूका पुर्खाहरू, हामीहरूको बाउबाजेहरूको यो फेरि पुरा हुन्थ्यो। पुर्खाहरू चाहिँ यो प्राकृतिक जीवनशैली जिउँथे, जसको कारण पुर्खा स्वस्थ रहेर पनि लामो समयसम्म बाँच्न सकेका थिए। हेर्नुस्, यथार्थ छ यो फेरि। तर आज ठिक उल्टो छ। अघि पनि मैले भनिहालेँ, अहिलेका मानिसहरू रोग र पीडाले छटपटिँदै छोटो उमेरमै संसार छोडेर जान बाध्य छन्। हामी छोटो समयमै हामी संसार छोड्न बाध्य हुन्छौँ यो कारणले। अब यहाँनिर छ, तपाईहरुलाई मैले बुझाउनै पर्ने, तसर्थ स्वास्थ्य जीवन जिउन चाहनेहरूका लागि डिएक्सन कम्पनीले ठुलो अवसर दिएको छ। यदि हामीहरूले अघि मैले भनेको जस्तो चिज हामीहरूले बाहिर खान कुनै पनि त्यस्तो सम्भव भएन भने, सम्भव त छँदै छैन, जसको कारणले तपाईँ हामी रोगी बन्न पुग्छौँ। अब विकल्प के त भन्दा, यदि तपाईँ हामीले यो चिज आज बुझ्ने हो भने त्यो प्राकृतिक जीवनशैलीलाई थोरैसम्म यसले चाहिँ सपोर्ट मिल्छ, यसले सपोर्ट गर्छ, जसबाट हामी चाहिँ निरोगी रहन सकिन्छ, जसबाट अहिलेको समस्या, दर्दनाक समस्याबाट छुटकारा पाउन सकिन्छ, अहिलेको समस्याबाट हामी चाहिँ निरोगी हुन सकिन्छ। कुनै पनि भाइरस आयो भने पनि हामीहरूको शरीरले आफै फाइट गर्न सक्छ, जसबाट हामी पीडामा बस्नु पर्दैन, रोगले, शोकले, भोकले चिच्याउनु पर्दैन। डिएक्सन कम्पनीले धेरैभन्दा धेरै ठुलो अवसर दिएको छ। यदि यो अवसरको बारेमा तपाईँ हामीले आज बुझ्ने हो भने योभन्दा राम्रो अवसर दुनियाँमा काहीँ पनि छैन। रातो च्याउ झन्डै 5000 6000 वर्ष अगाडि चाइनिजका ती ठुल्ठुला मान्छेले, राजा महाराजाहरूले यसको सेवन पहिलादेखि गर्थे र त्यसको सेवन गरिसके पछाडि ती राजा महाराजाहरूले यो रातो च्याउलाई सिर्फ उनीहरू मात्रै सेवन गर्थे। यो राजा महाराजाहरूले खाएको जुन रातो च्याउ आजभन्दा धेरै वर्ष अगाडि, लगभग 5-6 हजार वर्ष अगाडि ती राजा महाराजाहरूले सेवन गर्थे र ती राजा महाराजाहरूले सेवन गरिसके पछाडि यदि त्यो सेवन गरेको जनताले थाहा पाए भने जनतालाई फाँसीको सम्म सजाए। त्यो बेला चाइनिजका राजाहरूले कानुन बनाएको रहेछ। यही कुरालाई आत्मसात गरेर, यही कुरालाई फलो गरेर, यही कुरालाई लिएर, हुन त आजभन्दा धेरै वर्ष अगाडि, हजारौं वर्ष अगाडि प्रकृतिमा यो रातो च्याउ आएको थियो, तर रिसर्च गर्ने मान्छे थिएन, हामीहरूसँग ल्याउने मान्छे थिएन। तर हाम्रो जुन जिउँदो भगवान हुन्छ डाक्टर लिम सिओजिन, उहाँले चाइनाको इतिहास पढेर, चाइनाका ती राजा महाराजाहरूको इतिहास पढेर त्यो इतिहासलाई आत्मसात गरेर संसारभरिका मान्छेलाई कसरी खुवाउने त खुवाउन सोचले उहाँले चाहिँ 10औं वर्षसम्म संसारभरि बसेर अनुसन्धान गर्नुभयो। यसको बारेमा म थोरै यतापट्टि आउँछु। अनुसन्धान गर्नुभयो यो, यसको बारेमा थोरै म तपाईहरुलाई भनिदिन्छु। संसारमा जम्मा 38000 प्रजातिका च्याउहरू रहेका छन्, पाइएका छन्। यो चाहिँ आजभन्दा 26 वर्ष अगाडि डिएक्सन कम्पनीको चेयरम्यान डाक्टर लिम सिओजिन, चाइनिज व्यक्तिले आजभन्दा 26 वर्ष पहिला
संसारभरि बसेर त्यो चाइनाको इतिहासलाई आत्मसात गरेर डाक्टर लिम्सेओजिनको बाल्यकालदेखि जङ्गली जडीबुटीप्रति र मानव स्वास्थ्यप्रति रिसर्च गर्ने चाहना भएको हुनाले त्यही चाइनाको इतिहासलाई पल्टाएर हेरेर त्यो इतिहासलाई आत्मसात गरेर 26 वर्ष अगाडि डाक्टर लिम्सेओजिन भन्ने मान्छेले, चाइनिज हुनुहुन्छ उहाँ, डाक्टर लिम्सेओजिनले संसारभरि बसेर 10औं वर्षसम्म अनुसन्धान गर्नुभयो, खोज तथा अनुसन्धान भयो, रिसर्च भयो। संसारभरि रिसर्च गर्दै जाँदा 10 वर्ष अनुसन्धानको कालमा बितेको छ। 10 वर्षसम्म अनुसन्धान गर्दा संसारभरि च्याउ 38,000 प्रजातिका च्याउ पाइएका छन् संसारमा। तीमध्ये 36,000 च्याउ विषादी हामीले खायो भने मरिने, 2,000 किसिमका च्याउ खायो भने केही नहुने खानयोग्य भेटिएका छन्। अनि त्यो 2,000 च्याउलाई पनि राम्रो राम्रो च्याउ, पोषणजन्य पदार्थहरू भएको, औषधि गुणहरू भएको 200 किसिमका राता वर्णका रातो च्याउ तपाईँ हामीले खाने हो भने स्वास्थ्यमा केही फाइदा हुने भेटियो। अनि ती 200 किसिमका च्याउलाई पनि एकदमै गहिरिएर अनुसन्धान गर्दाखेरि 6वटा च्याउ मात्रै उहाँले फेला पार्नुभयो। त्यो 6वटा च्याउ भनेको संसारभरिकै एकदमै बेस्ट, एकदमै राम्रो फुड सप्लिमेन्टमा परिणत भयो। अब त्यो 6वटा च्याउ चाहिँ, 6वटा च्याउको नाम भनेको हर्ट गानो, ब्रेन गानो, पिकक गानो, किम्सिन गानो, रुई गानो र लिभर गानो, यसरी 6 किसिम विभाजन गरियो। अनि यो 6वटा च्याउ तपाईँ हामीले खाने हो भने हाम्रो शरीरमा कहिल्यै पनि कुनै पनि चिज कमी नहुने भयो। जसरी हामी जन्मिँदा निरोगी जन्मिन्थ्यौँ, मर्ने बेलासम्म त्यस्तै निरोगी राख्न सक्ने यो च्याउमा तागत, त्यस्तो खालको तत्त्व भेटिसके पछाडि अब मान्छेले यो च्याउ कसरी खाने त? मान्छेले खानु पर्यो भनेर यो च्याउलाई अलग अलग तरिकाले खेती गर्दा धेरै महँगो पर्ने भयो, कसैले प्रयोग गर्न नसक्ने भयो। अनि यही च्याउलाई डाक्टर लिम्सेओजिनले टिस्यु कल्चरको माध्यमद्वारा वैज्ञानिक प्रविधिबाट त्यो 6वटा च्याउको कोष निकालेर टिस्यु कल्चरको माध्यमद्वारा एउटा च्याउमा कम्प्रोमाइजन गरियो, एउटा च्याउमा उत्पादन गर्नुभयो डाक्टर लिम्सेओजिनले। अनि त्यो च्याउलाई खेती गरियो। त्यसपछि खेती गरिसके पछाडि त्यो एउटा च्याउ संसारभरिको टप जडीबुटी भनेर रिसर्च भयो, हरेक मेडिकल साइन्समा चेक भयो, हरेक सङ्घ संस्थाले त्यसलाई चेक गरे। जस्तै विश्व स्वास्थ्य सङ्गठन WHO, त्यसपछि TGA, त्यसपछि ISO, त्यसपछि GMP अनि हलाल जस्ता सङ्घ संस्थाले हरेकतिरबाट परीक्षण गरेर हेरियो, हरेकतिरबाट त्यसलाई चेकिङ गरियो, त्यसलाई चाहिँ ल्याब टेस्ट गरियो। कुनै पनि किसिमबाट यो संसारको टप जडीबुटी भनेर प्रुफ आयो हरेक ती सङ्घ संस्थाबाट। त्यस पछाडि 1993 मा, आजभन्दा 26 वर्ष अगाडि 1993 मा त्यो एउटा च्याउलाई संसारभरिको टप जडीबुटीमा परिणत गराएर त्यो च्याउलाई वैज्ञानिक तरिकाले डाक्टर लिम्सेओजिनले मलेसियामा आफ्नै खेतीयोग्य जमिन बनाएर मलेसियामा खेती गरियो। त्यो एउटा च्याउलाई, त्यो एउटा च्याउ चाहिँ संसारभरिको टप जडीबुटी। तपाईँले किङ अफ हर्ब्स हेर्नुभयो भने युट्युबमा सर्च गरेर सबै कुराहरू त्यहाँ प्राप्त गर्न सक्नुहुन्छ। संसारको टप जडीबुटीको राजा रातो च्याउ के हो, अथवा संसारको टप जडीबुटीको राजा डिएक्सन कम्पनीको रातो च्याउ जुन मैले देखाइरहेको छु, यो संसारको पहिलो। यसरी 38,000 च्याउ मध्येबाट 6वटा च्याउ एकदमै राम्रो च्याउ छानेर त्यसमध्येबाट पनि 6वटालाई मर्ज गरेर एउटा उत्पादन गरेर च्याउ, त्यसपछि त्यो एउटाको धुलो हरेक प्रोडक्टमा हालेर बनाइएको छ। म तपाईहरुलाई केही ब्रिफिङ गर्न गइरहेको छु। यहाँ छ, यसलाई RGNGL भन्छ। मैले थोरै तपाईलाई यहाँ माथि देखाएँ, गानोदर्माबाट हुने लाभ। अब यो गानोदर्मा भनेको, यसलाई गानोदर्मा चाहिँ वैज्ञानिक भाषामा त्यसलाई गानोदर्मा, लिङ्जी अथवा लुसिडुम पनि भन्छ। यो डिएक्सन कम्पनीको जुन अघि मैले देखाएको रातो च्याउ, संसारभरिको टप जडीबुटीको राजा रातो च्याउ, मलेसियामा डिएक्सन कम्पनीले उत्पादन गर्छ। यसलाई संसारको टप जडीबुटी भन्छ। डिएक्सनको पहिलो उत्पादन रातो च्याउ। अब त अघि मैले
देखाएको यहाँ छ, अघि मैले देखाएको यो च्याउ, यो 6वटा च्याउलाई मर्ज गरेर एउटा बनाएको च्याउ यो। अब यो च्याउ संसारभरिको टप जडीबुटी छ। अब यही च्याउ मलेसियामा अर्गानिक तरिकाले खेती गरेर यही च्याउको धुलो हामीसँग क्याप्सुलमा पाउँछ, हामीसँग पाउडरमा पाउँछ, अनि हामीले प्रत्येक दैनिक जीवनमा उपभोग्य वस्तुमा यसको च्याउको धुलो मिसाएको छ, जसबाट हामीले यो च्याउ सेवन गर्यौं भने हरेक माध्यमबाट यो च्याउलाई हामीले शरीरमा प्रवेश गराउन सकिन्छ। जस्तै मानिल्याउँ यसको मेन उत्पादन रातो च्याउ नै हो। अब यसको 100% च्याउको धुलो हामीले शरीरमा प्रवेश गराउनको लागि यहाँ छ। यसलाई रेसिगानो आरजी भन्छ, यसलाई गानोसेलियम जियल भन्छ। मैले दुईटा यहाँ बट्टा देखाएको छु। यो रेसिगानो आरजी अघि मैले देखाएको च्याउ रोपेको 90 दिनमा टिपेर तयार हुन्छ। यसलाई रेसिगानो आरजी भन्छ। त्यो अघि मैले देखाएको च्याउ रोपेको 90 दिनमा टिपेर तयार हुन्छ यो रेसिगानो आरजी। विशेष यसको काम भनेको यसमा टक्सिन स्क्यानिङ प्रोसेस छ। यसभित्र क्याप्सुल हुन्छ, त्यो क्याप्सुल च्याउको धुलो छ। त्यो धुलो कुनै पनि तरल पदार्थमा हाल्नुस् त्यो बिलिन्छ, चाहे ब्लडमा हाल्नुस्, चाहे आँसुमा हाल्नुस्, चाहे तेलमा हाल्नुस्, चाहे थुकमा हाल्नुस्, चाहे पानीमा हाल्नुस्, चाहे पिसाबमा हाल्नुस्, चाहे कुनै पनि तरल पदार्थमा हाल्नुस्, यसको धुलो यो बिलिन्छ अर्थात् घुलिन्छ। त्यस्तो तत्त्व छ यसमा। त्यो च्याउको धुलो त्यस्तो खालको पावरफुल चिज हो, तेलमा पनि घुल्छ। अनि यो रेसिगानो आरजी भनेको अघि मैले भनेको च्याउ रोपेको 90 दिनमा टिपेर तयार हुन्छ। विशेष यसको काम भनेको हामीहरूको शरीरमा भएको सम्पूर्ण विकार चिज, खराब गर्ने वस्तु, जुन चिजले हामीहरूको शरीरलाई असर गर्छ अथवा नचाहिने चिजलाई यसले शरीरबाट बाहिर निष्कासन गरेर छानेर बाहिर प्रकृति तरिकाले छानेर बाहिर फाल्ने काम गर्छ। जस्तै दिसा, पिसाब, खकार, सिगान, पसिना, कानेगुजी आदि इत्यादिबाट यसले शरीरभित्र भएको विकार चिजलाई छानेर बाहिर फाल्ने काम गर्छ यो रेसिगानो आरजीले। यसमा स्क्यानिङ तत्त्व छ। अर्को छ गानोसेलियम जियल। अघि मैले देखाएको जुन एउटा च्याउ जुन गानोदर्मा भन्छ, यो गानोदर्मा भनेको यसलाई चाइनिज वैज्ञानिक भाषामा यसलाई गानोदर्मा लिङ्जी अथवा लुसिडुम पनि भन्छ। नेपालीमा रातो च्याउ, इङ्ग्लिसमा रेड मसरुम भन्छ। त्यो रेड मसरुम अथवा त्यो रातो च्याउलाई गानोदर्मा, त्यो अघि मैले देखाएको एउटा च्याउ रोपेको 90 दिनमा टिपेर तयार भयो रेसिगानो आरजी। अब त्यही च्याउ रोपेको 18 दिनमा टिपेर तयार हुन्छ गानोसेलियम जियल। यो रेसिगानो आरजी खाँदा तितो हुन्छ किनकि छिप्पेको च्याउ हो। यो गानोसेलियम जियल खाँदा गुलियो हुन्छ किनकि कलिलो हो। अब यो गानोसेलियम जियल, रेसिगानो आरजीको काम मैले भने सर्टकटमा, अहिले पनि म आउँछु। र गानोसेलियम जियलको काम भनेको शरीरमा भएको सम्पूर्ण अभाव पोषण तत्त्व अथवा चाहिने भिटामिनयुक्त पदार्थ सबै यो गानोसेलियम जियलमा छ, जसबाट हामीहरूको शरीरमा सम्पूर्ण पोषण तत्त्व, सम्पूर्ण भिटामिन चाहिँ यो गानोसेलियम जियलले दिन्छ। यो गानोसेलियम जियलमा 400 भन्दा बेसी भिटामिन तत्त्व यसमा प्राप्त गर्न सकिन्छ। यसमा छ क्याल्सियम, प्रोटिन, खनिज, आइरन, हरेक खालको त्यो भिटामिन चाहिँ यो गानोसेलियम जियलमा भएको हुनाले यसमा 400 भन्दा बेसी भिटामिन तत्त्व गानोसेलियम जियलमा छ, जसबाट चाहिँ तपाईँ हाम्रो शरीरमा कुनै पनि माध्यमबाट शरीरमा भिटामिनको अपुग हुँदैन। यो गानोसेलियम जियलले परिपूर्ण गराउँछ। यसको बारेमा म आउँछु। रेसिगानो आरजी, गानोसेलियम जियल। अब यसको फाइदाको बारेमा भन्छु म के छ भन्ने कुरो। यहाँ छ शरीरको प्रतिरक्षण प्रणाली बलियो पार्छ। यो रेसिगानो आरजी, गानोसेलियम जियल दुईटै खाने हो, यसको सिस्टम छ। यसले यसको काम विशेष गरी मैले यहाँ माथि देखाएको छु, शरीरको प्रतिरक्षण प्रणाली बलियो पार्छ, यानि कि शरीरमा भएको इम्युन सिस्टमलाई दह्रो बनाउने काम गर्छ। शरीरमा डक्टरी क्षमता हुन्छ जुन रोग सल्लाउने क्षमता, त्यसलाई चाहिँ धेरैभन्दा धेरै मजबुत बनाउँछ। अर्को छ पाचन प्रणालीको सफा गर्छ। हामीहरूको शरीरमा 80% रोग लाग्ने भनेको पेटको खराबले गर्दा हो। पाचन प्रणाली भनेको पेट हो। जब हामीले खाएको खाना पाचन प्रणाली अथवा पेटले डाइजेस्ट गर्छ अनि हाम्रो जिउभरि पुर्याउँछ, अनि त्यो राम्रो
तरिकाले पचाएर जिउभरि पुर्याउने जुन पोषण तत्त्व चाहिँ पाचन प्रणालीले एक्जेप्ट गरेर जिउभरि पुर्यायो भने हामी सधैँ स्वस्थ रहन सक्छौँ। कारणवश पाचन प्रणाली खराब छ, पाचन प्रणाली चाहिँ समस्या भएको छ, खाना पच्दैन, पेट दुखिरहन्छ, विभिन्न समस्या हुन्छ, अथवा पाचन प्रणालीको खराब छ भने हामीहरूलाई रोग कहिल्यै निको हुँदैन। किनभने सबभन्दा हामीहरूको शरीरलाई रोग निको पार्नको लागि, हामीहरूको शरीर निरोगी रहनको लागि पेट सफा हुनुपर्ने हुन्छ। हामीले खाएको खाना सबै जिउभरि जुन चाहिने चिज पाचन प्रणालीले सोचेर जिउभरि एक्जेप्ट गर्छ, जिउभरि पुग्छ, र नचाहिने चिज अथवा त्यसबाट चाहिँ अनावश्यक चिज मलद्वारबाट बाहिर पर्याप्त सबै जति नचाहिने चिज छ सबै खुलेर गयो भने पेट सफा हुन्छ, जसबाट हाम्रो शरीर चाहिँ सधैँ स्वस्थ रहन सक्छ। शरीरमा 80% रोग लाग्ने भनेको पेटको कारणले गर्दा, त्यस कारणले यसले यो पाचन प्रणालीलाई सफाई गर्छ। कब्जियत हुने, ग्यास्ट्रिक हुने, तपाईँको अल्सर, पाइल्स, त्यो मात्र नभएर चाहिँ खाएको कुरा राम्रोसँगले नपच्ने विभिन्न समस्या पेटको कारणबाट चाहिँ समस्या आउनेलाई यसले चाहिँ हटाइदिने काम गर्छ, पाचन प्रणालीलाई सफाई गर्छ। दोस्रो छ कोलेस्ट्रोलको लेभल घटाउँछ। कोलेस्ट्रोल भनेको मोटोपन। यो डिएक्सनको प्रोडक्टले मोटोपन भएको मान्छेलाई शुद्ध यसले चाहिँ दुब्लो गराउँछ, धेरै दुब्लो भएकोलाई मोटोपन गराउँछ। यो भनेको शरीरमा चाहिने चिज मात्रै राख्छ, नचाहिने सबै बाहिर फालिदिने काम गर्छ। अर्को छ मुटुको रोकथाम गर्छ। मुटु रोगलाई राम्रो काम गर्छ। जस्तै मुटु रोग भएको व्यक्तिको लागि पनि यो धेरैभन्दा धेरै राम्रो हो। मुटु रोगको रोकथाम गर्छ, मुटुलाई चाहिँ दह्रो बनाउने काम गर्छ, अक्सिजन एक्जेप्ट गर्नको लागि मजबुत बनाउँछ, भिटामिन तत्त्व पर्याप्त पुरा गर्छ, जस कारणले गर्दा मुटु रोगलाई रोकथाम गर्छ। अर्को छ क्यान्सरको उपचारमा सहयोग गर्छ। क्यान्सरको उपचार गरिरहेको मान्छेको लागि पनि यो प्रडक्ट खान मिल्छ। क्यान्सरको बिरामीलाई पनि धेरैभन्दा धेरै यसले सपोर्ट मिल्छ। दोस्रो छ शरीरका कोष र रक्तनलीहरू सफा गर्छ। हामीहरूको शरीरमा जिउभरि ब्लडका नसाहरू पुगेका हुन्छन्। हामीहरूको शरीरमा जिउभरि ब्लड कुद्नुपर्ने हुन्छ। यदि कुनै कारणवश हामीहरूको शरीरको ब्लडका नसा चाहिँ ब्लकेज हुन पुग्यो भने हामीहरूलाई हार्ट एट्याक हुने, प्यारालाइसिस हुने, डिप्रेसन हुने, ब्लड प्रेसर हाई लो हुने विभिन्न समस्या हुन्छ, जस कारणले गर्दा हामी रोगी बन्न पुग्छौँ। अब यो प्रोडक्टले चाहिँ शरीरमा भएको जुन ब्लड कुद्ने नसा, ब्लडका नसा हुन्छन् त्यसलाई सफा गर्ने काम गर्छ। यो जुन रेसिगानो आरजी गानोसेरियम जिएलले शरीरका कोष र रक्तनलीहरूलाई सफा गर्छ। त्यसपछि आएर कोषहरूलाई सक्रिय तुल्याउँछ। सबभन्दा शरीरको मेन अङ्ग भनेको कोष हो। अघि मैले सुरुमा देखाएको थिएँ कोष मिलेर टिस्यु बन्छ, टिस्यु मिलेर organ बन्छ, organ मिलेर चाहिँ सिस्टम बन्छ, सिस्टमबाट चाहिँ होल बडीलाई निर्माण हुन्छ अथवा पुरै बडी तयार हुन्छ। अब त्यसको मेन अङ्ग, मेन सुरुवात पहिलो भनेको कोष हो। अब कोषलाई यसले चाहिँ सक्रिय गराउँछ, सक्रिय तुल्याउँछ, सफाई गर्छ। त्यसपछि आएर मनमा शान्ति दिन्छ। अघि मैले चाहिँ समस्या आउने मेन जड भनेको थिएँ चिन्ता, तनाव, मानसिक चिन्ता, मनमा अशान्ति, दिमागमा धेरै डिप्रेसन, माइन्ड फ्रेस नहुने, खाना नरुच्ने, निद्रा नलाग्ने, बेसी चिन्ता, बेसी चाहिँ तनाव, विभिन्न समस्यालाई यसले चाहिँ मनमा शान्ति दिन्छ, शरीरलाई ठन्डा गराउँछ, शरीरलाई चाहिँ लेभलमा ल्याउँछ। दोस्रो छ मानसिक र शारीरिक अवस्था बलियो पार्छ। यो सबै कुरा मानसिक र शारीरिक अवस्था बलियो पार्छ। त्यसपछि आएर एन्टिअक्सिडेन्ट गुणात्मक शरीरलाई भिटामिन, खनिज र पूर्ण पोषण प्रदान गर्छ। त्यसपछि आएर छालालाई आकर्षण बनाउँछ र एलर्जीको रोकथाम गर्छ। अनि यहाँ छ शरीरमा प्राकृतिक सौन्दर्यता कायम गर्छ। शरीरलाई चाहिँ प्रकृति सिस्टममा लैजान्छ। यसले शरीरलाई प्राकृतिक अथवा नेचुरल सिस्टममा यसले लाने भएको हुनाले यो डिएक्सन कम्पनीको मेन मास्टर प्रोडक्ट आरजी र जिएल, रेसिगानो आरजी गानोसेरियम जिएलको मैले तपाईँलाई केही व्याख्या गरेँ। यसको धेरै कुराहरू छ र अघि पनि मैले भनिहालेँ यो गानोसेरियम जिएलमा 400 भन्दा बेसी भिटामिन तत्त्व हुने भएको हुनाले
यो गानोसेलियम जिएल चाहिँ प्रायःजसो साना बच्चाहरूको लागि बुढाबुढीको लागि धेरैभन्दा धेरै राम्रो हुन्छ। यो पनि राम्रो हुन्छ, तर पोषण प्रदान बेसी हुने भएको हुनाले मान्छेलाई कहिले पनि कुपोषण हुँदैन, मान्छेलाई कहिले पनि यस्तो नितागत फिल हुँदैन। यसले पर्याप्त पुरा गर्ने काम गर्छ। संसारभरिको पहिलो जडीबुटी रातो च्याउ RGNGL, यही हो संसारको नम्बर 1। तपाईले हेर्दै हुनुहुन्छ संसारको पहिलो। अब अर्को छ संसारभरिको दोस्रो जडीबुटी। यहाँ मैले यतापट्टि आएँ, थोरै माफ गर्नु होला। यो छ संसारभरिको दोस्रो जडीबुटी यार्सागुम्बा। यो संसारको दोस्रो जडीबुटी यार्सागुम्बा अथवा कडिसेप। यसको बारेमा त हामीलाई थाहा छ, प्रायः हामी नेपालीहरूलाई यसको बारेमा सबैलाई थाहा छ। संसारभरिको पहिलो जडीबुटी रातो च्याउ, अर्को संसारको दोस्रो यार्सागुम्बा अथवा कडिसेप। यो डिएक्सन कम्पनीको आफ्नै खेती छ। डिएक्सन कम्पनीले 4टा प्रोडक्ट बनाउँछ, कडिसेप कफी, कडी पाइन जुस, कडिसेप सिरियल, कडिसेप क्याप्सुल भन्ने 4टा प्रोडक्ट बनाउँछ यार्सागुम्बाबाट, आफ्नै खेती छ। संसारको पहिलो जडीबुटी रातो च्याउ, संसारको दोस्रो यार्सागुम्बा अथवा कडिसेप। यसको बारेमा थोरै म व्याख्या गरिदिन्छु। यो त प्रायः हामी सबैलाई थाहा छ। यार्सागुम्बाको बारेमा हामीले सुनि पनि सकेका छौँ, कतिपयले खाएका पनि छौँ। नेपाली जडीबुटी हो, हिमाली भेगतिर पाउँछ। डिएक्सनले आफ्नै खेती गर्छ यार्सागुम्बाको बारेमा। म थोरै भन्छु। अर्को कुरा पहिलो सुरुमा मैले तपाईँहरूलाई के भने आजभन्दा 26 वर्ष अगाडि संसारको टप जडीबुटी यार्सागुम्बा। अहिले पनि तपाईँ हामीले किन्न चाहने हो भने 1 किलो बराबर 35 लाखबाट माथि पर्छ। अहिले पनि किन्नुहोस्। ओरिजिनल यार्सागुम्बाको वास्तविक मूल्य 35 लाखबाट माथि पर्छ। जो आजभन्दा 26 वर्ष अगाडि संसारको पहिलो थियो, आज आएर संसारको पहिलो रातो च्याउ, अघि मैले देखाएँ संसारको दोस्रो यार्सागुम्बा भनेपछि त्यो कति मूल्यवान रहेछ आफै विचार गर्नुहोस्। यसको बारेमा म थोरै भन्छु। दम र मृगौलाको रोगलाई अति उत्तम मानिएको छ है। दम रोगको लागि, मृगौला समस्याको लागि अति उत्तम मानिएको छ यो यार्सागुम्बा। क्यान्सरको बिरामीको लागि यो यार्सागुम्बा चाहिँ दिनै पर्ने चिज। जस्तै दम रोग भयो, मृगौला फेल भएको मान्छेको लागि मृगौलाको समस्या, अनि नसाको समस्या, हड्डीको समस्या, क्यान्सरको समस्या र मात्र नभएर ब्रेनको समस्या, यस्तो मान्छेलाई इमिडिएटली हामीहरूले यो दिनै पर्ने हुन्छ। दोस्रो छ पाचन क्रिया दह्रो बनाएर खाएको खाना सजिलो पचाउन सक्ने बनाउँछ। यो पेटको समस्या भएको मान्छेको लागि, त्यो अघि पनि मैले भने पाचन प्रणालीलाई दह्रो बनाउँछ। RG र GL ले पनि भनेको थिएँ। त्यसपछि यसले पनि गर्छ। हेपाटाइटिस B भएकाहरूको लागि अति नै उत्तम मानिन्छ। त्यसपछि आएर अनिन्द्रा र थकानलाई राम्रो गर्छ। कतिपय मान्छेहरू निन्द्रा लागेन भनेर भनिन्छ, त्यसका लागि धेरैभन्दा धेरै राम्रो छ यो। रक्तचापलाई नर्मल बनाउँछ अथवा ब्लड प्रेसर, रक्तचाप भनेको रगतको मात्रा, ब्लड प्रेसर हाई, प्रेसर लो भएको मान्छेको लागि राम्रो काम गर्छ। शरीरमा ऊर्जा प्रदान गर्छ, शरीरलाई तन्दुरुस्त बनाउँछ, फुर्तिलो बनाउँछ, तागतिलो बनाउँछ, जाँगरिलो बनाउँछ है यो यार्सागुम्बाले। त्यहाँबाट आएर मेडिकलको असरलाई रोक्छ। यो चाहिँ तपाईँको मेडिकल अथवा मेडिसिनलाई हामीले सेवन गरिरहेका छौँ भने मेडिसिनमा साइड इफेक्ट हुन्छ, जसबाट हामी चाहिँ असर गर्छ। एउटा रोगको लागि भनेर दबाई सेवन गर्छौँ, त्यसले अर्को रोग जन्माएको हामी इतिहास छ। यदि मेडिसिन सँगसँगै यो पनि सेवन गर्ने हो भने मेडिकलको असर अथवा त्यसको साइड इफेक्ट यसले काट्ने काम गर्छ। त्यस कारणले गर्दा यो चाहिँ धेरैभन्दा धेरै राम्रो छ। यसको बारेमा धेरै छ। अब यसको बारेमा मैले सबै तपाईहरुलाई भनिन। यदि कसैले फोटो क्याच गर्नुहुन्छ भने गर्न सक्नुहुन्छ। यो चाहिँ कडिसेप, यसलाई चाहिँ नेपाल चीनको हिमाली भेगतिर पाउँछ। यो चाहिँ प्रायः हिउँमा पाउने भएको हुनाले यो चाहिँ धेरै राम्रो छ। यार्सागुम्बा संसारको दोस्रो जडीबुटी। त्यसपछि अर्को छ
संसारको तेस्रो, मैले अघि यतापट्टि गएँ, अगाडि पछाडि भएछ, माफी चाहन्छु। यो चाहिँ अर्को छ संसारको तेस्रो, अर्को छ स्पिरुलिना। हेर्नुहोस्, संसारको पहिलो रातो च्याउ, दोस्रो यार्सा गुम्बा, अर्को तेस्रो छ स्पिरुलिना। यो संसारभरिको तेस्रो जडीबुटी हेर्दै हुनुहुन्छ, यो स्पिरुलिना। समुद्री तहको मुनि पाइने लेउ प्रजातिबाट बनेको तयार पारिएको स्पिरुलिना। यसलाई WHO विश्व स्वास्थ्य सङ्गठन र UNOले संसारभरिको सुपरफुडको रूपमा लिएको छ। स्पिरुलिना संसारभरिको सुपरफुड अथवा बेस्ट फुड सप्लिमेन्ट अथवा संसारकै सबैभन्दा राम्रो खाना स्पिरुलिनालाई लिएको छ संसारको तेस्रो जडीबुटी। यो पनि डिएक्सनले आफ्नै खेती गरिएको छ। अघि सुरुमै मैले यसको फ्याक्ट्री देखाएँ। त्यहाँबाट यसले भनेको काम गर्ने, रगत सफा गर्दछ, गराउँछ, रगतको मात्रा उत्पादन गर्छ, उत्पादनमा सपोर्ट मिल्छ, प्रतिरक्षा प्रणालीलाई राम्रो दह्रो बनाउँछ, शरीरको रोग सल्न क्षमतालाई बलियो बनाउँछ, दह्रो बनाउँछ। त्यसपछि गर्भवती महिलाको लागि धेरैभन्दा धेरै राम्रो गर्छ यसले। कोही प्रेग्नेन्ट भएको अवस्थालाई पनि यसले यो सेवन गर्ने हो भने प्रायः जसो आइरन चक्कीहरू सेवन गर्नु पर्दैन। यसले कुनै पनि त्यस्तो असर गर्दैन। यो जति खायो त्यति राम्रो हो। संसारको तेस्रो जडीबुटी स्पिरुलिना यति धेरै राम्रो छ यसलाई। अब त्यसकै छ दोस्रो, शरीरमा 240 भन्दा बढी भिटामिन र प्रोटिन पुरा गर्छ। हाम्रो शरीरले चाहिने भिटामिनहरू 240 भन्दा बेसी भिटामिन र प्रोटिनलाई यसले परिपूरक गर्ने काम गर्छ। त्यसपछि छ अक्सिजनको मात्रा बढाउँछ। हाम्रो शरीरलाई अक्सिजन चाहिन्छ, त्यो अक्सिजनको मात्रा पनि यसले दिने काम गर्छ, बढाउने काम गर्छ। दैनिक सेवनले एलर्जी हुनबाट बचाउँछ। यसले दैनिक सेवन गर्ने हो भने कतिपय मान्छेको छालामा एलर्जी भएको, कतिपय ब्लडमा समस्या भएको मान्छेको लागि योभन्दा राम्रो दुनियाँमा प्रायः कुनै फुड सप्लिमेन्ट छैन। धेरै राम्रो हो यो। त्यसपछि आएर मोटोपनलाई घटाउने काम गर्छ। यो स्पिरुलिना यस्तो जादु जस्तै हो। तपाईले चाहिँ बिहान खाली पेटमा खानुभयो भने तपाईँ दुब्लाउनुहुन्छ, अथवा यसले चाहिँ कोलेस्ट्रोलको लेभललाई घटाउँछ, यसले चाहिँ मान्छेलाई वेटलेस गराउँछ। र खाना खारा खाइयो, केही चिज खारा खाइयो भनेदेखि अलिकति वेट बढाउँछ, अथवा धेरै त्यस्तो असर गरेर तपाईँको दबाई खाएर वेट घटाए, दबाई खाएर वेट बढाए जस्तो असर गर्ने होइन। यसले शरीरमा चाहिने मात्रामा के चिज चाहिन्छ, जति चाहिन्छ चाहिने मात्रा मात्रै राख्छ, अरू नचाहिने चिज सबै फ्यालिदिने काम गर्छ। त्यस कारणले गर्दा यो स्पिरुलिना भनेको धेरैभन्दा धेरै राम्रो हो। यसको बारेमा म अझै जान्छु। बालबालिकाहरूको लागि दिमागी शक्ति बढाउँछ। यो डेली तपाईँ हामीले दुई तिनवटा 3-4 मात्रै केटाकेटा दिने हो भने यसले स्मरण शक्ति एकदमै राम्रो बढाउने काम गर्छ। स्मरण शक्ति धेरैभन्दा धेरै मजबुत बनाउँछ। त्यो मात्रै नभएर नानीहरूलाई बढ्नको विकास, यानि कि न्युट्रिसनहरू, फुड सप्लिमेन्टहरू कुनै पनि अभाव हुँदैन। जति पनि बढ्ने अवस्थामा जुन वृद्धि हुने अङ्गहरू हुन्छ त्यो सबै यसले परिपूरक गर्ने काम गर्छ। अर्को छ मुटु, कलेजो, फोक्सोलाई दैनिक कार्य गर्ने बनाउँछ। हाम्रो शरीरको अङ्ग प्रत्यङ्ग आफ्नो काम छ। त्यो कामलाई यसले दैनिक काम गर्ने कार्यमा सहयोग मिल्छ, काम गर्ने कार्य गर्ने बनाउँछ, अथवा त्यसले चाहिँ सक्रिय तुल्याउँछ, जसबाट हाम्रो कोष अङ्ग तन्तु प्रणाली, हाम्रो सिस्टम सबै ब्यालेन्समा आउँछ र हामी निरोगी बन्छौँ। स्पिरुलिना अब यहाँनिर थोरै मैले तपाईँलाई देखाएँ। यो हेर्नुहोस्, यो चाहिँ प्रत्येक दिन हामीहरूले 3 भन्दा माथि खाने हो भने सबै भिटामिन पुग्छ। अब हेर्न सक्नुहुन्छ स्पिरुलिना तपाईँ हामीले बाहिरको फलफुल खान्छौँ, अङ्गुर खान्छौँ, स्याउ खान्छौँ, सुन्तोला खान्छौँ, विभिन्न हामीहरूको बाहिरको भिटामिन खान्छौँ, फलफुलहरू खान्छौँ, भिटामिन पर्याप्त होस् म शरीरमा निरोगी हुँ भन्नका लागि। यदि तपाईँ हामीले बाहिरको स्याउ सुन्तोला फलफुल किन खान्छौँ त भन्दा शरीरलाई दह्रो बन्नका लागि। त्यस्तै हामीहरूले यदि शरीरमा फुड सप्लिमेन्ट चाहिन्छ भनेर यो सेवन गर्ने हो भने प्रत्येक व्यक्तिले धेरै खानु परेन, 6वटादेखि माथि खाइपुग्छ है। र यो चाहिँ प्रत्येक व्यक्तिले खानै पर्ने आवश्यक भएको हुनाले यो स्पिरुलिनालाई
यो दैनिक फुड सप्लिमेन्टको रूपमा पनि लिएको छ। दोस्रो कुरो भनेको जति बाहिरको स्याउ सुन्तला फलफुल भिटामिन हामी किनेर खान्छौँ त्यो भिटामिन चाहिँ फलफुल चाहिँ कति खाए बराबरको भिटामिन दिन्छ अरे भने जम्मा 12 ट्याब्लेट। यहाँ मैले देखाएको छु 12 ट्याब्लेट स्पिरुलिना सन्तुलित भोजनमा रूपान्तर भनेको छ। 12 ट्याब्लेट स्पिरुलिनालाई तपाईँ हामीले फलफुलको तुलना गर्ने हो भने 225 दाना स्याउ, 14 बोतल दुध, 4 प्लेट भात, 2 वटा माछा, 8 वटा आलु, 210 दाना अङ्गुर, 5 दाना सुन्तला, 2 वटा कुखुरा खाए बराबरको भिटामिन तत्त्व अथवा यति खाँदा कति भिटामिन पाउँछ त्यति भिटामिन चाहिँ यो 12 ट्याब्लेट स्पिरुलिनामा प्राप्त हुन्छ। यति भिटामिन छ भनेपछि तपाईहरु आफै तुलना गर्नुस् यो कस्तो रहेछ। मैले यहाँ उता भनेन भन्दै फेरि पनि अर्को म गएँ। यसको बारेमा त मैले अघि भनेको छु यार्सा गुमाको बारेमा, यो अगाडि पछाडि भएछ सरी। अब यहाँ छ अर्को मोरिन्जी जुस। मोरिन्जी जुस संसारको चौथो जडीबुटी। यहाँ छ मोरिन्जी संसारको चौथो जडीबुटी। मैले अघि पनि तपाईहरुलाई यसको फ्याक्ट्रीको बारेमा देखाएको थिएँ। विशेष गरी यो अस्ट्रेलियन र एसियाका देशहरूमा समुद्रको टापुमा पाइने सिट्रिफोलिया नामक फलबाट तयार पारिएको मोरिन्जी जुस। यो फलको नाम चाहिँ सिट्रिफोलिया भन्छ यो फलको नाम। त्यसबाट तयार पारिएको मोरिन्जी जुस यसले हामीहरूको धेरैभन्दा धेरै शरीरमा फाइदा गर्छ। यो संसारको चौथो जडीबुटी हो। अब यसले के दिन्छ त थोरै हेरौँ। महिलाहरूलाई महिनावारी गडबडी भएको अवस्थामा राम्रो गर्छ। यो त प्रायः लेडिजहरूको लागि ईश्वरीय वरदान साबित हो। त्यो एकदम धेरै राम्रो काम गर्छ। मात्रै नभएर तपाईँ हाम्रो लागि पनि तपाईँको पेट सफा गर्ने, ब्लडको लेभल बढाउने, ब्लड उत्पादनमा बलियो बनाउने, विकनेस हामीलाई कहिले पनि फिल हुँदैन। तपाईँको कतिपयको चाहिँ पेटमा समस्या, हर्षा भइराख्ने, पायल्स हुने मान्छेको लागि, दिशा साह्रो हुने मान्छेको लागि र मात्रै नभएर तपाईँको दम रोगको मान्छेको लागि, अनि ब्रेनको समस्याको लागि, हड्डी खिने नसाहरूको समस्याको लागि धेरै फाइदा गर्छ यसले। यो मोरिन्जी जुस संसारको चौथो जडीबुटी हो। यसले धेरै उपयोग भएको छ। अर्को छ यो अर्को छ पायल्स भनेको, अघि मैले यसको बारेमा मैले भनिसकेको थिएँ। पायल्स कब्जियत भनेको पेटको समस्याको लागि। पायल्स कब्जियत भएका व्यक्तिहरूका लागि अति नै राम्रो मानिएको छ। पेट सफा गर्छ, कब्जियत खुलाउने काम गर्छ, दिशालाई पातलो गराउँछ। पायल्स हुने समस्या भएको व्यक्तिको लागि पहिला सुरुमा तपाईँ हामीले दिशा साह्रो हुन्छ, दिशा साह्रो हुने मान्छेले पहिला सुरुमा चाहिँ दिशा पातलो गराउने चिज खानुपर्ने हुन्छ। यदि दिशा पातलो गराउने चिज खाइएन भनेदेखि तपाईँ हामीलाई कहिल्यै पनि पायल्सको रोग ठिक हुँदैन। त्यसकारणले यसले भनेको दिशालाई पातलो गराउँछ। पायल्स, कब्जियत अथवा अल्सर अथवा पेटको समस्या भएको मान्छेको लागि धेरै राम्रो काम गर्छ। यहाँ छ पाचन क्रिया दह्रो बनाएर खाएको खाना सजिलै पचाउन सक्ने बनाउँछ। यदि पाचन प्रणाली सफा भयो, दह्रो भयो भने त्यतिकै खाएको खाना पनि अटोमेटिक आफै छिटो पच्छ र जसबाट समस्या हुनबाट हामी बचिन्छ। दोस्रो छ 150 वटा भन्दा बेसी क्रियाशील तत्त्वहरूले हाम्रो शरीरलाई दह्रो बनाउँछ। यसमा 150 भन्दा बेसी क्रियाशील तत्त्व अथवा भिटामिनहरू यसमा पाइन्छ, जसबाट तपाईँ हामीलाई मोरिन्जी जुसले मात्रै पनि धेरै छिटो रिकभर हुन्छ। यो चाहिँ मोरिन्जीको। अर्को छ यो मोरिन्जीकै हो। यो पनि यहाँ मैले देखाएको छु। प्रतिरक्षा प्रणालीलाई दह्रो बनाएर क्यान्सर रोगसँग लड्छ। क्यान्सरको बिरामीको लागि धेरै राम्रो काम गर्छ यसले। क्यान्सरको बिरामी यदि कोही हुनुहुन्छ भने क्यान्सरको बिरामीलाई चाहिँ मेडिसिन सँगसँगै खान पनि मिल्यो। यसले क्यान्सरको बिरामी धेरै राम्रो काम गर्छ। नसा र ब्रेनको लागि पनि यसलाई प्रभावकारी मानिएको छ। अघि पनि मैले भनेको थिएँ। त्यसपछि आएर ट्युमर हुनेबाट बचाउँछ। ब्रेन ट्युमर, यस्तो ट्युमरको समस्याको लागि यसले धेरै राम्रो काम गर्छ। त्यसपछि आएर छ कोशिकाहरूको संरक्षण गर्छ। कोषको लेभलले राम्रो बनाउने काम गर्छ। त्यसपछि छालालाई मुलायम, नरम, चम्किलो बनाउँछ। अनि यहाँ छ गर्भवती महिलाहरूको लागि गर्भधारण सजिलो बनाउँछ।
पाठेघर समस्या भएको मान्छेको लागि यो मोरिन्जी धेरै राम्रो काम गर्छ। कतिपय लेडिजहरू कतिपय चाहिँ बाँझोपनको अवस्था हुन्छ, सटिक ठाडो भाषामा भन्दाखेरि त्यस्तो भएको मान्छेको लागि, अथवा त्यस्तो बच्चा नबस्ने, बसेर पनि खेर जाने, पाठेघरमा कुनै समस्या, मिन्समा गडबडी अथवा पेट दुखिराख्ने, महिनावारीमा मिन्स हुँदाखेरि ब्लिडिङ बेसी हुने इत्यादि समस्याहरूको लागि यो धेरैभन्दा धेरै प्रभावकारी छ, धेरै उपयोगी छ। अर्को छ हामीसँग चाहिँ लिङ्जी कालो कफी। यो लिङ्जी कालो कफी डिएक्सनको कफी हो। गानोदर्मा र प्राकृतिक चिनी हालेर फिक्का लिङ्जी कालो कफी साह्रै मिठो र पोसिलो हुन्छ। यसले शरीरमा तागत र फुर्तीलाई स्फूर्ति बनाउँछ, थकान दुखाइ समेत मेटाउँछ, आराम दिन्छ। यसले भनेको चाहिँ शरीरलाई एकदमै फुर्तिलो बनाउँछ। ब्ल्याक कफी, यसमा हल्का सुगर हालेको हुन्छ, हल्का चिनी हालेको हुन्छ। चिनी फेरि असर गर्ने चिनी होइन, नेचुरल, जस्तै हामी सक्खर खान मिल्छ हो त्यस्तै यसले चाहिँ नेचुरल सुगर हालेको हुन्छ, जसबाट हामीहरूको शरीर चाहिँ कुनै पनि असर नगरिकन यो कफीले धेरैभन्दा धेरै फाइदा गर्छ। यो कफी धेरैभन्दा धेरै राम्रो हो। यो चाहिँ कुनै पनि त्यस्तो खालको केमिकलहरू मिसाएको छैन, क्याफिनहरू छैन हैन। अर्को छ, यो छ लिङ्जी दुध कफी। यो चाहिँ गानोदर्मा र ब्राजिलियन कफीबाट बनेको दुध कफी स्वादिष्ट, पौष्टिक र मिठो स्वादको हुन्छ। यसले शरीरको तनाव घटाउँछ र थकान मेटाउँछ। यो चाहिँ यसमा 3-in-1 कफी भन्छ। यो चाहिँ डिएक्सनको लिङ्जी कफी। यसले यसमा दुध पनि हुन्छ, चिनी पनि हुन्छ, कफी पनि हुन्छ, गानोदर्माको धुलो पनि हुन्छ, जसबाट यसले चाहिँ धेरै छिटो हाम्रो शरीरलाई तागत दिन्छ। अर्को छ लिङ्जी सुगर फ्री कालो कफी। हामीसँग ब्ल्याक कफी 2 खालका छन्। एउटा पुरै तितो, त्यो चाहिँ चिनी अलिकति पनि नहालेको, एउटा चिनी हालेको। अघि मैले चिनी हालेको थोरै सुगर भएको कफीको बारेमा भने, अब यो चाहिँ पुरै चिनी नभएको, यसलाई चाहिँ पुरै तितो कफी यहाँ मैले तपाईलाई देखाएको छु। लिङ्जी सुगर फ्री कालो कफी गानोदर्मा र ब्राजिलियन कफीबाट बनेको हुन्छ। सुगरको बिरामी, ग्यास्ट्रिक, बीपी, ब्लड प्रेसर हाई तथा अन्य विभिन्न प्रकारका रोगले समेत सेवन गर्ने गरेमा बिस्तारै रोगहरूलाई निको पार्न सहायता गर्छ। यो चाहिँ एकदमै राम्रो कफी हो। यो ब्ल्याक कफी तपाईले डेली खाने हो भने म तपाईलाई के भन्छु भने यो कफीले मात्रै 80% रोग निको हुन्छ। किनभने यो कफीमा कुनै पनि त्यस्तो केमिकल छैन, क्याफिन पनि छैन, निकोटिन पनि छैन, कुनै थिन भन्ने तत्त्व पनि छैन। टोटली तत्त्व निकालेर यो रातो च्याउको धुलो, यसको धुलो, यो रेड मसरुम अथवा संसारको टप जडीबुटीको धुलो मिसाएको छ, जसले गर्दा हामीहरूको शरीरमा चाहिँ प्रायःजसो कफी पहिले राम्रो हो, त्यसपछि कफीको जुन भित्र भएको क्याफिन, निकोटिनहरू निकालेर यसको धुलो हाल्ने बित्तिकै यो प्लस राम्रो भयो। एकदमै राम्रो छ, यो जादु जस्तै हो। तपाईले यो कफी डेली खानुभयो भने तपाईलाई शरीर फुर्तिलो बनाउँछ। कब्जियत हुने, हर्षा हुने, पाइल्स हुने मान्छेको लागि, ब्लड प्रेसर हुने, ब्लड प्रेसर हाई, ब्लड प्रेसर लो, युरिक एसिड, बात, दम, जन्डिस, पिनासलाई यसले कन्ट्रोल गर्छ, धेरै फाइदा गर्छ। ग्यास्ट्रिक भएको मान्छेको लागि धेरै राम्रो काम गर्छ। र कतिपयको पेट ढुस्सा हुने, दिनभरि केही खाएको कुराहरू नपच्ने छिटो, यो कफी डेली खानुभयो भने त्यो सबै कन्ट्रोल गराउँछ। दोस्रो कुरो भनेको यसले पिसाब थैली सफा गर्छ, पिसाब लागिरहन्छ। अनि यसले भनेको चाहिँ पत्थरिया भएको मान्छेको लागि यो कफीले धेरै फाइदा गर्छ। पत्थरहरू झार्ने काम गर्छ, शरीर फुर्तिलो बनाउँछ, ब्रेनको विकास गर्छ। र यो कफी डेली खाने हो भने ब्लड सर्कुलेसन अथवा ब्लडलाई चल्नको लागि, ब्लड सर्कुलेसनमा यसले धेरै राम्रो काम गर्छ यो ब्ल्याक कफीले। किनभने यसमा कुनै पनि केमिकल छैन। कफी पहिले राम्रो हो, त्यसमा यो अझ बेटर कफी भएको हुनाले यो कफीले चाहिँ धेरै हामीलाई फाइदा गर्छ। र दोस्रो कुरो के छ भने यो कफी चाहिँ तातोमा खाए पनि भयो, चिसोमा खाए पनि भयो, जाडोमा खाए पनि भयो, गर्मीमा खाए पनि भयो। यो कफी जस्तोमा हामीलाई सुइटेबल हुन्छ त्यस्तोमा खान मिल्छ। तपाईले चिसोमा खानुभयो भने पनि चिसोमा मिल्यो, तातोमा पनि मिल्यो, जाडोमा पनि मिल्यो, गर्मीमा पनि मिल्यो। तपाईलाई जतिखेर खान सुइटेबल पर्छ, जतिखेर तपाईलाई मन पर्छ त्यतिखेर खान मिल्छ। यस्तो राम्रो छ। तपाईले बेलुका सुत्ने बेलामा निन्द्रा लागेन,
निन्द्रा नलागेको अवस्थामा चाहिँ अलिकति यो कफी हालेर एक च्यासे भित्र स्यासेस हुन्छ 20 स्यासेको एक बक्स हुन्छ त्यो स्यासेस चाहिँ एउटा पुरै हालेर मनतातो पानीमा सट्टा खाइदिनु भयो भने खाएको 5 मिनेटमा तपाईँ निदाउनुहुन्छ। बेलुका निन्द्रा लागेन भने यसले निन्द्रा लगाउँछ। बिहान उठ्ने बेला तपाईँलाई एकदमै थकान भयो, उठ्न तपाईँलाई चाहिँ जिउ फ्रेस भएन, माइन्ड ह्याङ भयो भनेदेखि तपाईँले एक स्यासेस पानीमा एक स्यासेस ब्ल्याक कफी खोलेर एक गिलास पानीमा मजाले खाइदिनु भयो भने माइन्डलाई फ्रेस गराउँछ, तपाईँलाई जिउलाई फुर्तिलो गराउँछ हैन। यसले भनेको जस्तोमा अवस्था खान पनि मिल्छ। यति बुझ्नुस्, यो ब्ल्याक कफी मात्रै हामीले खाने हो भने 80% रोग निको हुन्छ। अहिलेको अवस्थामा म तपाईहरुलाई फेरि जानकारी के गराउन चाहे भने अहिलेको जुन समस्या छ कोभिड-19 को प्रब्लम, जुन समस्या जुन संसार त्रसित भएको छ, यो अवस्थामा कफी मात्रै खाने हो भने पनि यसले धेरै हामीलाई सपोर्ट मिल्छ, धेरै फाइदा गर्छ, जसबाट चाहिँ हाम्रो शरीरमा सधैँ तागतिलो, सधैँ राम्रो, सधैँ जवानी र धेरै कुरा ब्यालेन्स मिल्ने भएको हुनाले बहुतै इफेक्टिबल, बहुतै राम्रो छ यो कफी। अर्को छ, यहाँ छ तपाईको चाहिँ टेल्कम पाउडर। यो पाउडर चाहिँ विशेष गरी गानोदरमा मेन्थोलबाट बनेको टल्कम पाउडरले बिरामी बिबिरा, टल्कम पाउडर शरीरमा बिबिरा घाउखट्टा आएको हुन्छ, बिबिरा र घमौरालाई निको पार्छ, राम्रो गर्छ, छालालाई सुरक्षा प्रदान गर्छ, मिठो बास्ना आउँछ, शरीरलाई हल्का फुल्का र फुर्तिलो बनाउँछ। छालामा पाउडर लाउने बित्तिकै यसले भनेको अर्कै खालको चाहिँ यसले फुर्तिलो दिन्छ। यसमा भनेको गानोदरमा अनि मेन्थोल हालेको हुन्छ, शरीरमा छालामा लाउने बित्तिकै हल्का चिसो अर्कै फिलिङ हुन्छ। त्यहाँबाट चाहिँ यो छ। अर्को छ कोकोजी। कोकोजी गानोदरमा चक्लेटको धुलोबाट बनेको कोकोजी चक्लेटको मिठो बास्ना र स्वाद दिन्छ, शरीरमा ताजापना ल्याउँछ, बच्चा र विद्यार्थीलाई पोषण तत्त्वको पूर्ति गरेर स्मरण शक्ति र शारीरिक शक्ति बढाउँछ। तातो पानी वा चिसो पानी दुधमा अथवा आफ्नै चुजमा खान मिल्छ। आफ्नो इच्छा अनुसारले मात्रा आफैले हालेर जति मात्रा आफूले खान आफूलाई सुइटेबल हुन्छ त्यति मात्रामा खान मिल्छ। पोषण एकदमै बेसी दिन्छ, हो पेय पदार्थ हो है। र अर्को कुरा के छ भने कोकामा यो चाहिँ स्यासेसमा हुन्छ। कोकामा हुने औषधि तत्त्वले हृदयघात मुटु रोगको खतराबाट बचाउँछ। हृदयघात भएको मान्छेको लागि पनि यो कोकोजी धेरै राम्रो छ। अर्को कुरा के छ भने यो कोकोजी विशेष गरी धेरै दुब्लो व्यक्तिको लागि धेरै सुटेबल हुन्छ। यो धेरै दुब्लो व्यक्ति कोही हुनुहुन्छ भने उहाँहरूको लागि यो धेरै सुटेबल हुन्छ कोकोजी। अर्को छ डिएक्सन को जिमिन्ट चकलेट भन्छ। यो जिमिन्ट चकलेट भनेको गानोदरमा पुदिना र मेन्थलबाट बनेको जिमिन्टले घाँटी दुख्ने पोल्ने समस्या निको पार्छ र श्वासको दुर्गन्धित हटाउँछ, दुर्गन्धितलाई हटाउँछ। मुखमा चुसिरहेमा पेट र मुखलाई शीतलता पैदा गर्छ, मिठो बास्ना रहेको हुनाले रुगाखोकी, ख्यासख्यास आउने, घाँटी खसखसिया राख्ने मान्छेको लागि यो धेरै राम्रो काम गर्छ, धेरै फाइदा हुन्छ। बेलुका मुखमा लगाएर सुत्नु भयो भने बिहान तपाईँले एकदमै बास्ना फ्रेस भइरहेको हुन्छ चकलेट। अर्को छ डिएक्सन को गानोजी टुथपेस्ट है। यो एकदम राम्रो छ। अघि मैले कफी भने जस्तो यो फसल किट जस्तै हो। यो टुथपेस्ट त फसल किट जस्तै हो। गानोदरमा फुड जेल र मेन्थोलबाट बनेको गानोजी टुथपेस्टले दाँत र गिजालाई स्वास्थ्य बनाउँछ, दाँत सड्न र हल्लिनबाट बचाउँछ। यसले दाँतलाई बलियो चम्किलो बनाउनुको साथै श्वासको दुर्गन्धित हटाउँछ, मुखलाई स्वस्थ राख्छ। यसले भनेको चाहिँ शरीरमा लाउन पनि मिल्छ। तपाईँले दाँत ब्रस गर्नुभयो भने त्यो मात्रै नभएर यसले भनेको चाहिँ काटेको पोलेको र अन्य सबै प्रकारका घाउ खटिरा र डन्डीफोरलाई निको पार्छ। प्राथमिक उपचारको लागि धेरै ठुलो काम गर्छ। यो फसल किट जस्तै हो, फसल किट नै हो यो है। यो चाहिँ एकदमै यो उपभोग गर्न मिल्छ उपभोग गर्न मिल्छ।
अनि यो चाहिँ टुथपेस्ट भनेको दाँत ब्रस गर्ने भन्ने बुझिन्छ पहिलो कुरा हामीहरूले। तपाईँले दाँत ब्रस गर्नुभयो भने यसले मुखको समस्या, गिजाबाट रगत आउने, दाँत सिनिसिनी हुने, बेसी काला हुने, काई बस्ने, सास गनाउने, घाँटी दुख्ने, टन्सिल हुने, रुगाखोकी लाग्ने, मर्की लाग्ने, ज्वरो आउने, टाउको दुख्ने सबै ठाउँमा लाउन मिल्छ। यो चाहिँ पेटमा कुनै तपाईँलाई समस्या भयो, पेटमा गडबडी भयो, फुड पोइजन भयो, पेटमा कुनै तपाईँलाई चाहिँ ग्यास भरियो, पेट ढाडियो, खाना अपच भयो, बमिट आउने जस्तो कुनै त्यस्तो अवस्था भयो भने तपाईँले 1 गिलास पानी तताउने अनि 2 चोटि दाँत ब्रस गर्ने, त्यो पानीमा हाल्ने, त्यसपछि ब्ल्याक कफी हाल्ने, त्यसपछि सट्ट घोलेर खानुभयो भने यसले धेरैभन्दा धेरै राम्रो काम गर्छ। छालामा घाउ खटिरा हामीसँग अर्को डिएक्सन गार्निज सोप भन्ने पाउँछ, त्यो सोप र टुथपेस्टले छालाको टोटली समस्यालाई सल्भ गर्ने काम गर्छ। यो चाहिँ कुनै पनि विषादी चिज केमिकल नहालिकन बनाएको हुनाले यो निल्न पनि मिल्छ, खान पनि मिल्छ। यो टुथपेस्ट चिलाउने, घाउ खटिरा, डन्डीफोर, पोतो, दाँत दुबी कुनै पनि ठाउँमा लगाउन मिल्छ। पुरानोभन्दा पुरानो लुतो, पुरानोभन्दा पुरानो दाँत, पुरानोभन्दा पुरानो दुबी, डन्डीफोरहरू सबै ठाउँ लाउन मिल्छ। फेस क्लिन गर्न पनि मिल्छ, फेस वासको काम गर्छ यसले, फेस क्लिन गर्न पनि मिल्छ। कतिपयको टाउकोमा जिउमा घाउ खटिरा निक्लिराख्ने, फोकाहरू आइराख्ने मान्छेको लागि मजाले साबनले बेलुका नुहाएर अथवा नुहाउनु भएन भने त्यत्तिकै त्यो घाउ खटिरा त्यस्तो आएको छ भने टुथपेस्ट थोरै लगाइदिनु भयो भने टुथपेस्टले त्यो भोलिपल्ट सन्चो गराउँछ, सबै ठिक हुन्छ। काट्ने बित्तिकै लाउनु ठिक हुन्छ, डढ्ने बित्तिकै फोका उठ्दैन, रुगामर्की लाग्यो, ज्वरो आयो, टाउको दुखो, घाँटी खोकी लाग्यो, तपाईँलाई टाउको दुखो त्यस्तो भयो भने यसले भनेको तपाईँलाई बाफ लिन सक्नुहुन्छ पानीमा लगाएर। 1 माना पानी उमाल्ने, थोरै टुथपेस्ट लगाएर मजाले घोल्ने अनि तपाईँले बाफ लिने गर्नुभयो भने यसले बाफ पनि लिँदाखेरि यसले नाकको पिनास, कतिपयको पिनास झर्ने हुन्छ, पिनास झर्ने समस्याको लागि यसले धेरै राम्रो काम गर्छ बाफ लिने हो भने। यो फसल किट जस्तै हो, यो चाहिँ यस्तो राम्रो छ जेमा लगाउँदा पनि भयो। र कतिपयको हर्षा पाइल्स हुने मान्छेको लागि हामीसँग अर्को गानजी मसाज ओइल भन्ने पाउँछ, त्यो मसाज ओइल र टुथपेस्ट मिक्स गरेर मलद्वारमा बेलुका सुत्ने बेला मजाले लगाइदिनु भयो भने बिस्तारै बिस्तारै मासु पलाएको चाहिँ भित्र छिर्छ र आफूलाई टोयलेट गर्न पनि सजिलो हुन्छ। धेरै काम छ यसको है। साथमा अर्को छ गानजी सोप साबन। गानोदरमा ताडीको तेल भिटामिन ई बाट बनेको साबुनले शरीरलाई प्राकृतिक सुन्दरता दिन्छ, छालामा पोषकता दिएर नरम, कोमल, सुन्दरता र स्वास्थ्य छाला बनाउँछ, छालाको रङलाई निखार अथवा नेचुरल बनाउँछ। अघि मैले भनेको थिएँ छालाको समस्याको लागि यो साबनले नुहाउने, 5 मिनट 10 मिनट सुकाएर नुहाउने, छालाको जसुकै एलर्जी, दुबी, दाँत चिलाउने, घाउ खटिरा, डन्डीफोर, पोतो, यो साबनले भनेको सेम्पूको रूपमा प्रयोग गर्न मिल्छ। यो साबन डेली हामीले प्रयोग गर्ने हो भने सेम्पू चाहिँदैन। छालामा कुनै पनि हामीलाई समस्या छ भने त्यो छालामा समस्या भएको मान्छेको लागि यो साबनले 5 मिनट या 10 मिनट शरीरमा सुकाएर नुहाउने, त्यसपछि जाँदा तपाईँलाई छालामा समस्या छ, त्यो छालामा समस्या भएको मान्छेको लागि अघि मैले देखाएको टुथपेस्ट, त्यो गानजी टुथपेस्ट तपाईँले लगाइदिनु भयो भने छालाको समस्या टोटली सल्भ हुन्छ, लगाइराख्न मिल्छ। यो एउटा नर्मली हामीले उपभोग गर्ने उपभोग्य वस्तु नै हो, त्यसले गर्दा यो चाहिँ धेरै राम्रो छ। अब यहाँ छ अर्को, यो चाहिँ गानोजी मसाज ओइल, गानोजी मसाज तेल। यहाँ छ गानोदरमा र ताडीको तेलबाट बनेको मालिस तेल, जिउमा मालिस गर्न र साधारण चोटपटक, पोलेको घाउ, मर्केको, ठोकिएकोमा मालिस गर्न मिल्छ। हड्डीको जोड्नी र शरीरको दुखाइलाई निको पार्न धेरै ठुलो काम गर्छ। यसले भनेको छालाको समस्याको लागि पनि काम गर्यो, तपाईँको डन्डीफोर हेर्न पनि लगाउन मिल्छ, फेसमा पनि लगाउन मिल्छ है। अनि यो दुखेको, सुन्नेको, मर्केको तपाईँको जिउभरि मालिस गर्न मिल्छ। यो मसाज ओइलमा यो चाहिँ जाडोमा जम्छ, गर्मीमा बिलाउँछ। यो चाहिँ घिउ जस्तो हुन्छ, यो चाहिँ जाडोमा पुरै जमिन्छ, घिउ जस्तो हुन्छ, गर्मीमा बिलाउँछ। यदि जमेको छ भने अलिकति केही तातो चिजमा राख्नु आफै बिलिन्छ। त्यसपछि यहाँ मुनि कालो थेगर हुन्छ, त्यो मुनि कालो थेगर भनेको चाहिँ आर्जीको धुलो हो, माथि सेतो तेल हुन्छ। यो चाहिँ तपाईँको गानोदरमा र ताडीको तेल, ताडी भन्ने एउटा पाउँछ, ताडीको तेलबाट बनेको हुन्छ यो मालिस तेल। यहाँ गानोदर्माको धुलो अथवा आर्जीको धुलो पनि हालेको हुन्छ यसमा। यो मसाज ओइलले जिउभरि मालिस गर्न मिल्छ, दुखेको, सुन्नेको, मर्केको त्यसमा सबैमा मालिस गर्न मिल्यो। अर्को कुरो भनेको यो मसाज तेलले
तपाईँको टाउकोमा हामीहरूले चाहिँ नुहाइसके पछाडि कपालमा तेल लाउने कतिपयको चलन हुन्छ। त्यो तेल लगाउनु भएन भने यो मसाज तेल नै लाउँदा मिल्छ। टाउकोमा डेली गर्नुभयो भने कपाल झर्ने समस्याको लागि, तपाईँको टाउको दुखिराख्ने मान्छेको लागि कपालको चाहिँ तागतहरू दिन्छ, कपाल झर्ने त्यस्तो खालको समस्या हुँदैन, यसले रोक्छ। दोस्रो कुरो भनेको कान पाकेको पुरानोभन्दा पुरानो कानको समस्या भएको मान्छे छ भने यसलाई मजाले हल्लाएर कानमा लगाउने हो भने कानको समस्यालाई राम्रो काम गर्छ। त्यो मात्रै नभएर आँखामा हाल्न पनि मिल्छ। आँखामा हाल्दा चाहिँ नहलाइहाल्नु होला, तलको कालो थेगर नलगाइकन माथिको तेल मात्रै आँखामा 2-3 थोपा डेली लगाउनु भयो भने आँखाको समस्याको लागि पनि यसले काम गर्छ। दोस्रो कुरो कानमा हाल्न मिलो, नाकमा हाल्न मिलो, फेसमा लगाउन मिलो, जिउभरि मालिस गर्न मिलो, कपालमा तेलको सट्टामा लाउन मिलो, दुखेको सुन्नेको मर्केकोमा कुनै पनि ठाउँले मालिस गर्न मिल्छ। यो चाहिँ गानाजी मसाज ओइल धेरैभन्दा धेरै राम्रो काम गर्छ। यो मसाज ओइलले अघि मैले भनेको थिएँ हर्षा पाइल्स भएको मान्छेको लागि त्यो टुथपेस्ट र यो मसाज ओइल मिक्स गरेर मलद्वारमा लगाइदिने हो भने यसले टोयलेटमा सजिलो बनाउँछ, हर्षा पाइल्सलाई ठिक गर्छ। दोस्रो छ यहाँ छ अब अर्को छ लिपस्टिक। प्रायः जसो लेडिजहरूको लागि बहुत उपयोगी लिपस्टिक हामी लगाउँछौँ। डिएक्सनको लिपस्टिक छ। यो चाहिँ रासायनिक पदार्थ नभएको लिपस्टिकले ओठ फुट्ने र सुक्ने हुन दिँदैन। ओठलाई राम्रो सुरक्षा गरेर महिलाको अनुहारको सुन्दरता बढाउँछ। प्रायः हामी चाहिँ लेडिजहरू राम्री हुनको लागि सुन्दरताको लागि पनि लिपस्टिक लगाउने चलन छ। र विशेष गरी लिपस्टिक भनेको चाहिँ ओठ सेपको लागि, कलेजो सेपको लागि लगाउने हो है। ओठ सेपको लागि लगाउने हो। अहिलेको अवस्थामा ओठ सेप राख्दा राख्दै केमिकल बेसी युज भएको लिपस्टिक लगाइसके पछाडि कतिपयको धेरै समस्या आएको हामीले देखेका छौँ। ओठमा पनि धेरै ठुलो समस्या आएको हामीले देखेका छौँ। त्यस कारणले गर्दा यो चाहिँ नेचुरल कुनै पनि केमिकल नहालिकन बनाएको हुनाले यसले कुनै पनि किसिमको असर हामीहरूको स्वास्थ्यमा कहिले पनि गर्दैन। एउटा हेल्दी प्रोडक्ट हो। त्यस कारणले हामी निर्धक्कसँगले नडराइकन लगाउने हो भने यो लिपस्टिकले धेरै फाइदा गर्छ। प्राकृतिक जडीबुटीबाट बनेको हुनाले ओठमा पूर्ण पोषकता दिन्छ। ओठलाई पनि पौष्टिक चाहिन्छ पदार्थ, यसले पूर्ण पौष्टिकता दिएर स्वस्थ बनाउँछ है। अर्को छ बडी लोसन। यो चाहिँ हेनेन बडी लोसन भन्छ। यो चाहिँ घिउ कुमारी अथवा एलोभेराबाट बनेको बडी लोसन। यहाँ छ तपाईँको घिउ कुमारी, जोजोवा तेल र भिटामिन एबाट बनेको बडी लोसनले नुहाएपछि शरीरमा लगाउने छालालाई पोषण दिई नरम, मुलायम, कलिलो, सुन्दरता र निखार बनाउँछ। प्राकृतिक क्षमता यसले जगाउने काम गर्छ बडी लोसनले। यो फेसमा लाउन पनि मिल्छ, जिउभरि लाउन पनि मिल्छ। यो चाहिँ एलोभेराबाट बनेको डिएक्सनकै प्रोडक्ट हो। यो चाहिँ एकदमै राम्रो छ, फेसमा लाउन पनि मिल्छ। अब जस्तै अहिले गर्मी आयो, गर्मीको अवस्थामा चाहिँ छालामा लगाउने हो भने छाला फुट्ने डर हुँदैन, अनुहार फुट्ने डर हुँदैन। यसले भनेको जिउभरि लगाउँदाखेरि यसले जिउलाई नेचुरल क्षमता अथवा छालालाई चाहिँ नेचुरल क्षमता कायम गराउँछ। यसले कुनै पनि त्यस्तो चाहिँ असर गर्दैन। प्राकृतिक क्षमता यसले कायम गर्छ, जसबाट चाहिँ यो बडी लोसन धेरै उपयोगी छ। अर्को छ फेस वास। यो पनि एलोभेराबाटै बनेको एलोभेरा फेस वास। यो चाहिँ यहाँ छ घिउ कुमारीबाट बनेको फेस वासले मुख धुँदा अनुहारको छालालाई विशेष उपचार गर्छ। चम्किलो, कलिलो र सुन्दरता मुहार बनाउँछ। फेसलाई धेरै राम्रो काम गर्छ यसले। बिहान बेलुका हामीले फेस वास गर्ने हो, फेसमा धुने हो। दाढी काट्दा सेभिङ क्रिमको काम पनि लिन सकिन्छ। हामी जेन्ट्सहरूको लागि हामीहरूले प्रायःजसो सेभिङ गर्दा अथवा दाढी काट्दाखेरि हामी क्रिमको प्रयोग गर्छौँ। यदि हामीसँग क्रिम छैन, क्रिमको प्रयोग नगर्दाखेरि पनि यो फेस वासले क्रिमको काम गर्छ। यसले भनेको फेसमा लगाएर एकछिन हामीले माड्यो भने पुरै त्यस्तै फिज आउँछ, एकदमै सफ्ट हुन्छ। त्यस पछाडि हामीले सेभिङ गर्ने हो भने यसले क्रिमको काम गर्छ, धेरै फाइदा गर्छ। यसमा कुनै पनि केमिकल छैन। दोस्रो छ गानोजी स्याम्पू। यो गानोदरमा भिटामिन B5 र ताडीको तेलबाट बनेको गानोजी स्याम्पूले कपाललाई पूर्ण पोषकता दिएर स्वास्थ्य बनाउँछ, चाया हटाउँछ। कतिपयको चाहिँ कपाल झरिराख्ने समस्या,
कपाल फुल्ने, हाँगा फाट्ने, कपालको कुनै पनि समस्या यदि छ भने यो सेम्पूले चाहिँ कपालको समस्याको लागि धेरै फाइदा गर्छ। टाउको दुख्ने समस्याको लागि पनि यसले धेरै फाइदा गर्छ, किनभने कपालमा हामीले कुनै पनि सेम्पू लगाउँछौँ, त्यो सेम्पूले कपाल टाउको भित्र चाहिँ कपाल उम्लिने पुवाल हुन्छ, त्यो पुवालबाट केमिकलहरू भित्र छिर्यो भने बिस्तारै बिस्तारै त्यसले चाहिँ असर गर्दै जाने, टाउको दुख्ने, बिस्तारै अरू समस्याहरू निकाल्दै जाने गर्ने भएको हुनाले यो डिएक्सनको जुन गानाजी सेम्पू छ, यो सेम्पूले भनेको यसमा पनि गानाधर्मको धुलो नै मिसाइएको हुन्छ, जसबाट चाहिँ सेम्पू यदि भित्र छालामा पस्यो भने पनि यसले कुनै असर गर्दैन, कुनै हानि गर्दैन। यसले भनेको विशेष फाइदा नै गर्ने भएको हुनाले यो धेरै उपयोगी छ। लेडिजहरूको लागि हामीहरूलाई पनि राम्रो काम दिन्छ यो चाहिँ सेम्पू। यसले नुहाउँदा अनुहारको छालालाई पनि कलिलो नरम बनाउँछ। यदि हामीले फेसमा लगाइराख्ने हो भने पनि यसले छालालाई चाहिँ अनुहारलाई नरम बनाउने भएको हुनाले यसको धेरै फाइदा छ। दोस्रो छ, यहाँ चाहिँ मैले लास्टमा सेम्पूको सबै कुराहरू डिएक्सनको प्रोडक्टको बारेमा तपाईँहरूलाई भने, अब के कति बुझ्नुभयो। साथमा हामी आफ्नो स्वास्थ्य सुरक्षा सँगसँगै केही प्रतिशत आम्दानी गरी आयस्रोतको बाटो बनाउन चाहनेहरूका लागि डिएक्सन कम्पनीको ठुलो अवसर छ। अघि मैले जुन तपाईँहरूलाई देखाएको थिएँ डिएक्सन कम्पनीको टोटली प्रोडक्टहरू, यो चाहिँ टोटली हेल्दी प्रोडक्ट, सबै अर्ग्यानिक प्रोडक्ट हो। हामीहरूको स्वास्थ्यको लागि भनेर डिएक्सन कम्पनीले डाक्टर लिम सेओजिनले आजभन्दा 26 वर्ष अगाडि स्थापना गरेको कम्पनी आज संसारभरि छ। आज 190 भन्दा बेसी देशमा लिगलाइज तरिकाले डिएक्सन इन छ। हामीहरूले यसमा काम गरेको लगभग 13-14 वर्ष भयो। त्यसकारणले गर्दा यो चाहिँ एउटा स्वास्थ्यको मात्रै नभएर हामीहरूलाई कुनै पनि त्यस्तो आय आर्जन गर्ने बाटो, यानि कि बेरोजगारको बाटोलाई पनि रोजगारी दिने भएको हुनाले यो कुनै पनि त्यस्तो खालको चाहिँ गलत इन्फर्मेसन केही पनि नजाओस्, आयस्रोतको बाटो बनाउनको लागि डिएक्सन कम्पनीको ठुलो अवसर छ। र यसका लागि यो युज गर्नको लागि, यो युज गराउनको लागि, यो अलिकति हामीले सेवा गर्नको लागि कुनै पनि किसिमको घर तयार गर्नु नपर्ने, ठुलो लगानी गर्नु नपर्ने, विशेष यसको लागि छुट्टै समय नचाहिने, घाटा खाने डर नहुने, जहाँ जस्तो अवस्थामा रहेर पनि गर्न सकिने डिएक्सनको व्यवसाय अथवा यो प्रोडक्ट युज गर्न र गराउन सकिने यो अवसरको लागि तपाईँ हामीले आज बुझ्नुपर्ने कुरा छ। एकदमै बुझ्नै पर्ने, अति नै आवश्यक छ। त्यसका लागि चाहे अनुसारको वस्तु प्रयोग गर्न गराउन सकिने, परिवारबाटै बिजनेस गर्न सकिने यो धेरै ठुलो अवसर छ। परिवारबाटै घरभित्रबाट एउटा स्वास्थ्यवर्धक प्रोडक्ट सेवन गरेर हामी हेल्दी भएर, निरोगी भएर एउटा चाहिँ आय आर्जनको बाटो अथवा गरिबको भुमरीबाट हामी छुटकारा प्राप्त गर्नको लागि, अघि मैले तपाईँहरूलाई भनेको थिएँ डिएक्सन कम्पनीको प्रोडक्ट रोगबाट छुटकारा प्राप्त गर्नको लागि सेवन गर्ने, आफूले सेवन गरेको अनुभव दोस्रो व्यक्तिलाई भन्ने, गरिबबाट छुटकारा प्राप्त गर्नको लागि, गरिबबाट छुटकारा पाउनको लागि, गरिबबाट मुक्ति पाउनको लागि। त्यसका लागि डिएक्सन कम्पनीको धेरैभन्दा धेरै ठुलो अवसर छ। म थोरै अगाडि गएँ। अब यहाँ छ हामीले बुझ्नै पर्ने कुरा सामान्य छ, खास धेरै ठुलो छैन। बुझ्नै पर्ने कुरा सामान्य के छ भने, तसर्थ डिएक्सन कम्पनीको सामान रोजी प्रयोग गरौँ, साथमा गुड हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस प्राप्त गरौँ। योभन्दा ठुलो अवसर दुनियाँमा अरू कुनै पनि छैन, दुनियाँमा कहीँ पनि छैन योभन्दा ठुलो अवसर। जो त्यही डिएक्सन प्रोडक्ट सेवन गरेर हामी स्वस्थ रहन सकिन्छ, त्यही डिएक्सन प्रोडक्ट युज गर्न सिकाएर हामी चाहिँ स्वरोजगार बन्न सकिन्छ। दुनियाँमा योभन्दा ठुलो अवसर कहीँ पनि छैन। त्यसका लागि हामी चाहिँ हेल्थको विषयमा मैले माथि सबै कुरा भने, अब थोरै म तपाईँलाई वेल्थको विषयमा भन्छु। डिएक्सन एक एमएलएम कम्पनी हो, तसर्थ डाइरेक्ट सेलिङ कम्पनी। डिएक्सन एमएलएम अर्थात् डाइरेक्ट सेलिङ कम्पनी, यसलाई चाहिँ एमएलएम व्यवसाय डाइरेक्ट सेलिङ कम्पनी भन्छ। यो चाहिँ हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस, स्वास्थ्य, सम्पत्ति अनि स्वतन्त्र अथवा फ्रिडम अथवा खुसी प्राप्त गर्नको लागि आज तपाईँहरूको लागि धेरै ठुलो अवसर छ। यसका लागि म थोरै कुराहरू तपाईँलाई भन्छु, सामान्य हेर्न सक्नुहुन्छ। यहाँ अलिकति छ डिएक्सन एमएलएम कम्पनी र डिएक्सनको फिलोसोफी अथवा डिएक्सनले के भन्छ त।
यसको मेन बुदा यहाँ थोरै म तपाईँलाई भनिदिन्छु। यसको म उतापट्टि पनि व्याख्या पनि गरिदिन्छु। फिलोसफी एक्का मिन्डा, यो चाहिँ मले भाषा है। एक्का मिन्डा अर्थात् सिंगल माइन्ड बिजनेस। सिंगल माइन्ड बिजनेस, यसको बारेमा म अहिले भन्छु। एक्का नागा चाहिँ मले भाषा अर्थात् वान ड्रागन कम्पनी। अर्को छ एक्का पासार अर्थात् वान वर्ल्ड वान मार्केट। यो डिएक्सन कम्पनीको फिलोसफी तीनटा एकदमै बुझ्नुपर्ने कुरा छ, एकदमै बुझ्नै पर्ने अवसर। एक्का मिन्डा अर्थात् सिंगल माइन्ड बिजनेस। एक्का नागा अर्थात् वान ड्रागन कम्पनी। एक्का पासा अर्थात् वान वर्ल्ड वान मार्केट। विश्वको एउटै संसार एउटै बजार। यसको बारेमा तपाईँलाई थोरै ब्रिफिङ गरिदिन्छु। यहाँ छ डिएक्सन कम्पनीको फ्याक्ट्री। यतापट्टि मैले देखाएको छु यो डिएक्सन कम्पनीको उत्पादन गर्ने ठाउँ फ्याक्ट्री यो छ। त्यहाँबाट यहाँ अघि मैले तपाईँहरूलाई भनेको थिएँ बी सिंगल माइन्ड। बी सिंगल माइन्ड अघि मैले एक्का नागा भनेको थिएँ, एक्का पासार भनेको थिएँ हैन। यो चाहिँ बी सिंगल माइन्ड अघि मैले देखाएको। यो फर्स्ट एक्का मिन्डा अथवा सिंगल माइन्ड बिजनेस, यसको बारेमा यहाँ छ। बी सिंगल माइन्ड। बी सिंगल माइन्ड, डोन्ट लुक लेफ्ट, डोन्ट लुक राइट, बी फलो युवर ड्रिम। दायाँ पनि नहेर, बायाँ पनि नहेर, पिछा गर आफ्नो सपनालाई। यदि हामीहरूले यो सिंगल माइन्डको परिभाषा बुझ्ने हो भने हामी यो कम्पनीमा अथवा यो प्रोडक्ट हामीले सेवन गर्नको लागि हामीले कहीँ पनि जानु पर्दैन। यहाँ मैले जुन गैँडाको चित्र देखाएको छु, गैँडाले दायाँ पनि हेर्दैन, बायाँ पनि हेर्दैन, अगाडि दौडिरहन्छ। सेम यही भनेको। डोन्ट लुक लेफ्ट, डोन्ट लुक राइट, बी फोकस युआर ड्रिम। अर्को छ यहाँ मैले सक्सेस। तपाईले चाहिँ सपना सधैँ सफल बन्ने देख्नु पर्यो। तपाईले सधैँ सपना चाहिँ बुन्नु पर्यो सफल बन्नका लागि। दुनियाँमा आफू नै यो सबभन्दा ठुलो कुरो। डिएक्सन कम्पनीको प्रोडक्ट युज गर्ने र गराउनको लागि तपाईले जब तत्पर रहनुहुन्न तबसम्म तपाईले गर्न सक्नुहुन्न। आफूले खाने हो, सेवन गर्ने हो, गराउने हो। त्यसकारणले यो बी सिंगल माइन्ड। दोस्रो छ वान ड्रागन कम्पनी। अघि मैले जुन भनेको थिएँ वान ड्रागन कम्पनी, यसको सुरुवातको पिरियडबाट अन्तिमसम्म यसको आफ्नै छ। फ्याक्ट्री आफ्नै छ, टेक्नोलोजी आफ्नै छ, प्याकेजिङ आफ्नै छ, मार्केटिङ आफ्नै छ, प्रोसेसिङ आफ्नै छ, सम्पूर्ण कुरा आफ्नै भएको हुनाले यसलाई वान ड्रागन कम्पनी भन्छ। सोजिबी कम्पनी, यो चाहिँ सोजिबी कम्पनी वान ड्रागन। यो डिएक्सन कम्पनीको फिलोसफी यो बुझ्नै पर्छ तपाईँ हामीले। दोस्रो छ यहाँ छ वान वर्ल्ड वान मार्केट। वान वर्ल्ड वान मार्केट। हेर्नुहोस्, अन्तर्राष्ट्रिय शाखाहरू 180 भन्दा बेसी देशमा यसको चाहिँ विस्तार भएको छ। वान वर्ल्ड वान मार्केट। तपाईँ आज नेपालमा हुनुहुन्छ, अमेरिकामा कुनै पनि मान्छेलाई स्पोन्सर गराउन मिल्यो। तपाईँ आज मलेसियामा कार्ड बनाउनु भएको छ, अमेरिकामा स्पोन्सर गराउन मिल्यो। तपाईँ आज कुनै पनि देशको कुनामा यसको स्पोन्सर कार्ड अथवा यो युजर कार्ड बनाउनु भएको छ भने संसारको कुनै पनि देशमा तपाईँको कार्ड नम्बरबाट मान्छेलाई युज गराउन सक्नुहुन्छ र कन्ज्युमर बनाउन सक्नुहुन्छ। यो डिएक्सन कम्पनीको वान वर्ल्ड वान मार्केट यसको सिद्धान्त। त्यसकारणले डिएक्सन कम्पनीमा जस्तो अवसर दुनियाँमा कहीँ पनि छैन। यहाँ जस्तो दुनियाँमा चाहिँ तपाईँ हामीले जस्तो यो जो अपर्च्युनिटी केही पनि होइन। त्यसका लागि तपाईँ हामीले यसको बारेमा बुझ्नै पर्ने हुन्छ। थोरै यतापट्टि ध्यान केन्द्रित रहोस्। सरी, अलिकति मैले यहाँ भने विश्व स्वास्थ्य सङ्गठन WHO ले रिपोर्ट तयार पारेको छ। यो हामीले बुझ्नै पर्ने हुन्छ। हेर्नुहोस् है, यो चाहिँ विश्व स्वास्थ्य सङ्गठन WHO ले के भनेको छ, के भन्छ भने यो हर्बल प्रोडक्ट अथवा आयुर्वेदिक प्रोडक्टहरू चाहिँ संसारमा कति सेल हुँदो रहेछ त, संसारको डिमान्ड कति रहेछ त। कतिपय मान्छेहरूले के भन्नुहुन्छ भने यहीँबाट डिएक्सन कम्पनीको प्रोडक्ट चाहिँ महँगो छ, बिक्री वितरण हुँदैन,
डिएक्सन कम्पनीको प्रोडक्ट चाहिँ कसले खान्छ, कसले सेवन गर्छ? सरहरू, संसारमा स्वास्थ्यभन्दा ठुलो सम्पत्ति केही पनि होइन। त्यस कारणले मैले यहाँ हजुरहरूले के भन्न चाहेको छु भने विश्व स्वास्थ्य सङ्गठनले रिपोर्ट अथवा तथ्याङ्क निकाले अनुसार संसारभरि ग्लोबल मार्केट फर हर्बल प्रोडक्ट यो युएसए अमेरिकन डलर सन् 2000 मा प्रत्येक वर्ष एभ्री इयर 2000 मा 80 बिलियन अमेरिकी डलरको हरेक वर्ष यो चाहिँ हर्बल प्रोडक्टको सेलिङ भएको छ। प्रत्येक वर्ष सन् 2000 मा 80 बिलियन अथवा 80 बिलियन पर इयर एक वर्षमा सेल भएको छ सन् 2000 मा। त्यसै गरी सन् 2008 मा त्यही हर्बल प्रोडक्ट संसारभरि अमेरिकी डलर 200 बिलियन अमेरिकी डलर हरेक वर्ष सेल हुन्छ हर्बल प्रोडक्ट। भनेपछि हामी कहाँ छौँ? अब डिएक्सन कम्पनीको चाहिँ अपर्च्युनिटी के छ यहाँनेरि बुझौँ। अर्को विश्व स्वास्थ्य सङ्गठनले प्रुफ गरेको चिज के छ भने 2050 मा यसै गरी सेल हुँदाखेरि 2050 मा 50 ट्रिलियन पर इयर हर्बल प्रोडक्ट सेल हुन्छ संसारमा। यो कुरा बुझ्नुभयो? एभ्री इयर अमेरिकी डलर 50 ट्रिलियन सेल हुन्छ। एभ्री इयर प्रत्येक वर्ष 50 ट्रिलियन को सेल हुन्छ 2050 सम्ममा, 50 भित्रमा। भनेपछि म्याक्सिमम प्रोडक्ट सेल हुने डिएक्सनकै हो। किनभने दुनियाँको टप जडीबुटीको राजा रातो च्याउ मैले भनेकै छु, दुनियाँले प्रुभ गरेको छ। आज 26 वर्ष अगाडिबाट दुनियाँको टप जडीबुटीको रातो च्याउ भनेर चाहिँ दुनियाँ चिच्याएको छ। संसारको नम्बर 1 जडीबुटी भनेर दुनियाँ चिच्याएको छ, दुनियाँले भनेको छ। त्यस कारणले हर्बल प्रोडक्ट अथवा आयुर्वेदिक प्रोडक्ट भनेको 2050 भित्रमा एभ्री इयर प्रत्येक वर्ष 50 ट्रिलियन को सेल हुन्छ भने हामी कहाँ छौँ? हामी के गर्दैछौँ? अबको दुनियाँ हेर्नुस्, अबको दुनियाँमा आयुर्वेदिक प्रोडक्ट अथवा यस्तो प्रोडक्ट सेवन नगर्ने हो भने बाँच्न धेरै गाह्रो छ, धेरै कठिन छ। त्यस कारणले आजैबाट स्वास्थ्यको महत्त्व बुझौँ, आजैबाट स्वास्थ्यको महत्त्व हेरौँ, आजैबाट एकदमै सिरियस बनौँ कि दुनियाँमा हामी भन्दा ठुलो सम्पत्ति होइन, दुनियाँमा स्वास्थ्य भन्दा ठुलो सम्पत्ति होइन। हामी आफैले सेवन गरेर अरूलाई सेवन गर्न सिकाउँ, त्यसपछि हामी सफल बन्न सकिन्छ। यो मैले रियालिटी उदाहरण, रियालिटी कहानी भनेको यो तपाईँ आफैले पनि युट्युब गुगलमा सर्च गर्न सक्नुहुन्छ। अब 2050 भित्रमा एभ्री इयर प्रत्येक वर्ष 50 ट्रिलियन को हर्बल प्रोडक्ट बिक्री हुन्छ भनेपछि 50 ट्रिलियन कति होला आफै विचार गर्नुस्। भने अब हामी कहाँ छौँ? हामीहरूले के गरिरहेछौँ? अबको संसार हर्बल प्रोडक्टको हो, अबको संसार हाम्रो हो, अबको संसार यस्तो खालको फुड सप्लिमेन्टको संसार हो। त्यस कारणले तपाईँ हामी आजैबाट बुझ्न जरुरी छ। हिजोको दिनमा जुन व्यक्तिहरूले, जुन मान्छेहरूले नेगेटिभ कुराहरू भन्नुभएको थियो, नेगेटिभ कुराहरू सुन्नुभएको थियो, नेगेटिभ कुराहरूको चाहिँ तर्क वितर्क गर्नुहुन्थ्यो, आज त्यो गर्ने बेला छैन। आज संसार त्रसित भएको छ। संसारमा सेफ्टी रहेर बस्ने एउटै मात्रै उपाय शरीरको इम्युन सिस्टम बुस्ट गराउनको लागि कुनै यस्तो प्रोडक्ट खोजेर खाने। त्यस कारणले यहाँहरूलाई मैले धेरै योभन्दा उता नभनिकन सटिकमा म आएँ। यसको बारेमा म फेरि कुनै दिन तपाईँहरू समक्ष आउनेछु भन्ने लास्टमा सफलताको कामना गर्दै म तपाईहरूलाई यो डिएक्सन कम्पनीको बारेमा मेरो आफ्नो भनाइका साथमा मैले 14 वर्ष अगाडिबाट
यही कुराहरू सेयर गरिरहेको छु र म आफैले पनि यो लागू गरिरहेको छु। संसारमा कुनै पनि क्षेत्रमा हामी सफल बन्छौँ भने यो 6वटा सूत्रको फलो गरौँ। तपाईँ हामी सबैले यदि 6वटा सूत्रको फलो हामी गर्छौँ भने म तपाईँलाई ग्यारेन्टी दिन्छु कुनै पनि व्यक्ति डिएक्सनमा 1 महिनादेखि 3 वर्षभित्रमा 100% डिएक्सनबाट बाटो बनाइसकेको हुन्छ। त्यस कारणले पहिलो सूत्र छ इमान्दारिता। इमान्दारिताले के भन्छ यसलाई फलो गरौँ। त्यसपछि अर्को त विश्वसनीयता, यसले के भन्छ त्यसलाई फलो गरौँ। निरन्तरता, यसले के भन्छ त्यसलाई फलो गरौँ। धैर्यता, यसले के भन्छ त्यसलाई फलो गरौँ। मान सम्मान, यसले के भन्छ फलो गरौँ। लक्ष्य निर्धारण, कुनै पनि ठाउँमा कुनै पनि क्षेत्रमा यदि हामीले लक्ष्य निर्धारण गरिनौँ भने हामी लक्ष्यमा पुग्दैनौँ। त्यसकारणले लक्ष्य निर्धारण। दोस्रो छ फलो अपलाइन, भनेपछि आफ्नो स्पोन्सरलाई हामीले जहिले पनि फलो गर्नुपर्ने हुन्छ। ट्रिपल डायमन्ड रमेश अधिकारीको शब्द मेरो शब्द हो। यही भन्दै म लास्टमा तपाईहरुलाई जाँदा जाँदै सक्सेस यो अन्तिममा सोच बदल्नुस्, आफूले आफूलाई चिन्नुस्, सफल बन्नुस्। हामी आफूले आफूलाई चिनौँ, हामी भित्र के छ खुबी, के छ क्षमता। दुनियामा प्रकृतिले अथवा भगवानले अथवा गडले हरेक व्यक्तिलाई एउटा न एउटा त्यो शक्ति दिएको छ, एउटा न एउटा त्यो प्रकृति क्षमता दिएको छ। प्रत्येकको व्यक्तिकोमा छ। कसैकोमा चाहिँ हाँस्ने कला छ, कसैकोमा चाहिँ गाउने कला छ, कसैकोमा चाहिँ मान्छे धेरै बनाउने कला छ, कसैकोमा चाहिँ धेरैसँग मिल्ने कला, आफ्नो कला छ। त्यो प्रकृतिले दिएको कला हो। त्यो कलालाई चिनेर त्यही कलालाई यतापट्टि प्रस्तुत गरेर डिएक्सन कम्पनीको सिस्टमबाट हामी सफल सबै बनौँ, स्वस्थ रहौँ, व्यस्त रहौँ, हेल्दी रहौँ र लास्टमा तपाईहरुलाई कोभिड-19बाट हामी सबैले छुटकारा पाऊँ। धेरै छिटो भन्दा छिटो यसले चाहिँ राम्रो गति लियोस्, धेरै भन्दा धेरै छिटो यो सल्युसन होस् प्रब्लम, हामी फ्री भएर हिँड्न पाऊँ, हामी सबैलाई स्वास्थ्यको बारेमा जानकारी गराउन पाऊँ। तपाईहरु सबै सधैँ स्वस्थ रहनु होला। फेरिको दिनमा यसैगरी हामी कोर्डिनेसन रहनेछौँ, यसैगरी हामी आदान प्रदान रहनेछौँ, यसैगरी हामी हेर्नेछौँ भन्दै यहाँहरू जो जति मेरो लाइफमा जोडिनु भएको छ सबैलाई धेरै भन्दा धेरै धन्यवाद। हाम्रो पुस्ता चामलिङ राई सरले पनि हेर्दै हुनुहुन्छ, मलाई पनि धेरै धेरै ह्यापी गुड मर्निङ। र यहाँहरू सबैले जो जति मित्रहरूले हेर्दै हुनुहुन्छ यहाँहरू सबलाई हृदयबाट सम्मान गर्दै तपाईहरु सबैलाई डिएक्सन कम्पनीको प्रोडक्ट सेवन गर्ने एकदमै म सल्लाह दिन्छु। र तपाईहरुले पनि अरूलाई तपाईको गाउँघर आफन्त छरछिमेकी नरनाता दाजुभाइ सबैलाई यसको बारेमा बताउनु होला। किनभने दुनियाँमा एउटा उखान छ नि त, बोल्नेको पिठो बिग्छ नबोल्नेको चामल बिग्दैन। हुन त हाम्रो पिठो होइन, त्यस्तो भन्न खोजेको होइन, तर पनि एउटा तपाईहरुलाई उखान म के भने मानिल्याउँ कुनै पनि मान्छेले डिएक्सन कम्पनीको प्रोडक्टको बारेमा चिन्नु भएन भने अथवा महँगो भन्नुभयो भने म सुन र पित्तलको महत्त्व छुट्याउने भन्छु उहाँहरूलाई। जस्तै एउटा सुन अनि पित्तल, सुन पनि पहेँलो हुन्छ, पित्तल पनि पहेँलो हुन्छ। सुन पहेँलो हुन्छ हेर्दा उस्तै हुन्छ, पित्तल पनि पहेँलो हेर्दा उस्तै हुन्छ, झलक हेर्दा मान्छेले चिन्दैन। तर यहाँनिर सुन 70,000 तोला छ है, सुन 70,000 तोला छ, तर पित्तल 70,000 को किन भन्दा 10 किलो भन्दा बेसी आउँछ नि, 20 किलो भन्दा बेसी आउँछ। तर मान्छेले सुन नै किन लगाउँछ त भन्दा सुनमा क्वालिटी छ। सुन हो, पित्तल हो। सुन क्वालिटी भएको हुनाले 70,000 तोला भए हो। पित्तलको ठाउँमा क्वालिटी सुनको ठाउँमा नभएको हुनाले त्यसलाई पित्तल बनाइएको। त्यसकारणले गर्दा सुनको ठाउँमा सुन राखौँ, पित्तलको ठाउँमा पित्तल राखौँ। उस्तै हेर्दा भए तापनि सुनको 70,000 तोला, पित्तलको अत्यन्तै कम्ती छ। यो डिफ्रेन्स तपाईँ हामी छुट्याउँ।
डिएक्सनको प्रोडक्ट त म सुन पनि भन्दिनँ, हिरा भन्छु, हिरा। अब हिरा जस्तो प्रोडक्ट, हिरा जस्तो कम्पनीलाई हामीहरूले सुनमा नदाजौँ, सुनमा दान्न पनि मिल्दैन। डिएक्सनको प्रोडक्ट त हिरा भन्छु म। यो हिरालाई चिन्ने कोसिस गरौँ, हिरालाई उपभोग गर्ने कोसिस गरौँ र यहाँहरू सबैलाई यो आग्रह गर्दै कोभिड-19बाट हामी छिट्टै छुटकारा पाउनेछौँ। तपाईँहरू सबैलाई एकदमै सुस्वास्थ्यको शुभकामना दिँदै यस लाइभबाट तपाईँहरू समक्ष म थोरै ओझल पर्न गएँ। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। ह्याप्पी गुड मर्निङ डिएक्सन। नमस्ते, हस्, धन्यवाद।